Hello, everybody. Namaste. Good evening. Namaste. I am Sangeeta Basnet. I am a pediatric intensivist and speaking from Kathmandu, Nepal. We are here to talk about the experiences of Nepali physicians in the front line. We have two physicians from Nepal, COVID-infected areas, and we have one physician from the United States, also a COVIDer. The first speaker is going to be Dr. Rajan Pandey. He's a chief consultant physician at Banke Berry Hospital, and he's the head of Department of Medicine, and he's going to give us his experience. Rajan, you're on. Namaste. हामी नेपालगञ्जमा चाहिँ लास्ट 10 डेजदेखि कोभिड-19 को केसहरु म्यानेज गरिरहेका छौं। स्टार्टिङमा चाहिँ हामीलाई कोभिड-19 सुन्दैमा डर लाग्ने जस्तो हुन्थ्यो, किनभने टिभीमा हेरेर न्यूजमा हेरेर जुन डेथ रेटहरु जुन युरोप र अमेरिकामा धेरै डेथ भइसकेको अवस्थामा चाहिँ हामी पनि एकदम फियरफुल थियौं, प्रिपेयर्ड पनि थियौं। जब चाहिँ 10 डेज बिफोर चाहिँ फर्स्ट एउटा गुना केस चाहिँ कन्ट्याक्ट ट्रेसिङको आधारमा पत्ता लागेपछि हाम्रो चाहिँ यहाँ सुशील कोइराला पर्खर क्यान्सर अस्पताल भनेर छुट्टै आइसोलेसन हस्पिटल प्लान भइसकेको थियो। यहाँ आइसोलेसन राखेर उपचार सुरु गरियो। ही वाज एसिम्प्टोमेटिक 60 इयर्स मेल। स्टार्टिङमा ड्युटी कसले गर्ने कसरी गर्ने भन्ने एकदमै फियर भयो। त्यसपछि मैले आफैले नै लिड लिएर बिङ अ डिपार्टमेन्ट हेड I attended first on call, medical officer on duty हुन्थ्यो। त्यसपछि I started going twice thrice. सिम्प्टोमेटिक भयो पनि एउटै बिल्डिङमा बस्न पनि ड्युटीलाई अलि असिलो जस्तो भएको थियो। त्यसपछि आफ्टर 2 डेज फेरि 15 केस थपियो। त्यसपछि अर्को दिन फेरि 7 केसेस थपियो। लास्ट डेज बिफोर फेरि एउटा केस र नाउ वी हैव 24 पेशेन्ट्स। जनरली सिम्पटम छैन, एकजनाको माइल्ड कफ छ, एकजनाको सोर थ्रोट छ। But they have comorbid conditions. 5 patients they have having hypertension, 1 patient diabetic, 1 is pregnant, 2 children. We can जम्मा त्यहाँ 30 बेड्स छ, जनरल बेड र 8 बेड्स आइसियु बेड छ। अब चाहिँ हाम्रो कन्सर्न भनेको चाहिँ फर्दर केसेसहरु आउँदै गयो भने के गर्ने, कन्ट्याक्ट ट्रेसिङ भइराखेको छ पब्लिक हेल्थ अफिसबाट। यसले गर्दाखेरि चाहिँ अब हाम्रो स्केलेटिङ प्लानहरु हैन, सर्च क्यापासिटी कसरी गर्ने, केसहरु चाहिँ मानौ भोलि हन्ड्रेड्स थाउजन्ड्स केसहरु आयो भने के गर्ने भनेर चाहिँ एक्ज्याक्ट प्लान नबनिसकेको अवस्था छ। हामीले चाहिँ प्रोभिन्सियल मिनिस्ट्री र सेन्ट्रल मिनिस्ट्रीलाई पनि घचघचाइराखेका छौं के गर्ने यसमा भनेर। र अहिले हामी कहाँ चाहिँ एसिम्प्टोमेटिक र पल्सी सिम्प्टोमेटिक, माइल्ड सिम्प्टोमेटिकलाई पनि हामीले हस्पिटल बेस्ड आइसोलेसनको जुन नेपालको पब्लिक हेल्थको जुन नीति छ कोभिड-19 को लागि, अब यसलाई चेन्ज गर्नुपर्छ जस्तो लागेको छ। एसिम्प्टोमेटिक र माइल्ड सिम्प्टोमेटिकलाई कम्युनिटी बेस्ड आइसोलेसनमा राख्ने, त्यसपछि ट्रायल्स बेसिसमा यदि SpO2 लेस देन 93, रेस्पिरेटरी रेट मोर देन 30 अथवा चाहिँ एक्युटी चेन्जहरु छ भने मात्रै हस्पिटलमा लानुपर्ने, गरेन भने पछि लार्ज नम्बर आएको खण्डमा चाहिँ हामीले आइसोलेट गर्न गाह्रो हुन्छ। त्यो सँगसँगै ट्रेनिङ जरुरी छ। अहिले के भएको छ भने हामी चाहिँ कन्सर्न कोभिड-19 को म्यानेजमेन्ट चाहिँ फिजिशियन पेडियाट्रिशियनले मात्रै गर्ने हो कि भने जस्तो भइराखेको छ, अलिकति कन्फ्लिक्ट जस्तो। अब अल हेल्थ वर्कर्स, प्यारामेडिक्स सबैलाई ट्रेनिङ दिन जरुरी छ, सो दैट दे क्यान म्यानेज आइसोलेसन, कम्युनिटी आइसोलेसन कम्युनिटीमै गर्ने र यदि चाहिएको खण्डमा ट्रायल्स गरेर अनि हस्पिटलमा चाहिँ ट्रिटमेन्ट गर्न सक्यो भने भोलि लार्ज इन्फ्लक्स अफ पेशेन्ट भयो भने त्यो बेलामा म्यानेज गर्न सकिन्छ। नत्र भने अहिलेको हस्पिटल बेस्ड आइसोलेसनले मात्रै त्यस्तो अवस्था पर्यो भने कन्ट्रोल गर्न गाह्रो हुन सक्छ। साथसाथै साइकोलोजिकल्ली हेल्थ वर्करलाई प्रिपेयर गर्न जरुरी छ। जस्तै हामीले पहिला HIV को पेशेन्टहरुको पनि त्यस्तै फियर थियो। नाउ वी आर ट्रिटिङ HIV एज जस्ट अ नेक्स्ट पेशेन्ट। जनरल बेडमा एउटा HIV हुन्छ, अर्को COPD, अर्को डायबिटिज। त्यस्तै कोभिड-19 लाई पनि फियर फ्याक्टरमा चाहिँ अलिकति बढी छ। अब हामीलाई पनि सुरुमा डर लाग्थ्यो। डे फर्स्टमा म जाँदाखेरि जुन फियर थियो, डे 7 मा चाहिँ त्यो फियर 100 टाइम्स घट्यो। हरेक कुरामा के छ भने एडजस्ट हुँदै गएपछि जुन डिसेन्सिटाइजेसन जुन साइकियाट्रिकको प्रिन्सिपल छ, डिसेन्सिटाइजेसन, त्यही प्रिन्सिपलै यहाँ पनि एप्लाई हुन्छ। र चाहिँ सुरुमा चाहिँ अब यो डिनायल जस्तो हैन, त्यसपछि एंगरनेस, त्यसपछि बार्गेनिङ, त्यसपछि डिप्रेसन र लास्टमा एक्सेप्टेन्स जुन यो स्ट्रेसको कोपिङ मेकानिजम छ, यो यसमा पनि लागू हुन्छ।
सुरुमा किन मतलब गिल्ट जस्तो पनि फिल हुने, किन मतलब स्वास्थ्यकर्मी भएर आफू नै समस्यामा परिने भयो जस्तो भएको थियो। बिस्तारै चाहिँ एडजस्टमेन्ट भइराखेको छ र अब हामीलाई चाहिँ अलिक समस्या भनेको चाहिँ नेक्स्ट केसहरू बढ्दै गएको अवस्थामा चाहिँ थप एक्ज्याक्ट प्लान नभइसकेको अवस्था छ भने हाम्रो देशभरिमा युनिफर्म गाइडलाइन भनेको छैन हाउ टु मोनिटर, मतलब पिसिआर रिपिट टेस्ट कहिले गर्ने, कुनै संस्थामा 1 हप्ता कुनैमा 2 हप्तापछि गरेको अवस्था छ, डिस्चार्ज कहिले गर्ने, फलोअप कहिले बोलाउने आइसोलेसन पछि, यसमा चाहिँ स्पष्ट नेसनल वाइड एउटा गाइडलाइन बन्न सकेको छैन। यो बन्यो भने चाहिँ सबैलाई सजिलो हुन्थ्यो। र अब चाहिँ कोभिड-19 चाहिँ नट अ प्रब्लम फर ओन्ली फर फिजिसियन र पेडियाट्रिसियन, इट सुड बी इन्टिग्रेटेड होइन फर अल हेल्थ वर्कर्स। र यसको लागि लार्ज क्यापासिटीको ट्रेनिङ जरुरी छ, अनलाइन अफलाइन जुन भए पनि ट्रेनिङ दिने जरुरी छ अहिले हामी कहाँ। र बिस्तारै जो बिरामीहरू भएको ठाउँमा ड्युटी हुँदै गएपछि बिस्तारै चाहिँ एडजस्ट भएर अनि रियालिटीलाई एक्सेप्टेन्स हुन्छ भइरहेको छ। र अर्को चाहिँ मेन कुरा पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको चाहिँ यथेष्ट सप्लाई हुन जरुरी छ। हामी कहाँ अहिले छन् त छ केही छ, तर भोलि बिरामीको सङ्ख्या बढ्दै गयो भने चाहिँ गाह्रो हुन्छ। र थप चाहिँ हामीलाई कन्सर्न भनेको अब इन्डिया लगायतहरू मिडल इस्टबाट धेरै नेपालीहरू आफ्नो देश आउन इच्छुक छन्। उनीहरू आउँदाखेरि एप्रोप्रिएटली स्ट्यान्डर्ड तरिकाले क्वारेन्टाइन गर्न सकिएन भने अहिलेसम्मको हामीले जुन एचिभमेन्ट छ जुन सोसियल आइसोलेसनबाट अहिलेसम्म जुन पब्लिक हेल्थ मेजरबाट जुन आइसोलेसनबाट जुन एडभान्टेज भएको छ त्यो चाहिँ सबै एडभान्टेज गुम्ने खतरा छ। त्यो हुनाले इट्स अ टाइम टु प्रिपेयर फर अ ह्युज क्यापासिटी यो क्वारेन्टाइनको कन्ट्री वाइज, नट ओन्ली इन काठमाडौँ अर तराई, सबै प्रोभिन्स 7वटै प्रोभिन्समा चाहिँ क्वारेन्टाइनको चाहिँ क्यापासिटी बढाउन सकिएन र एप्रोप्रिएटली चाहिँ गर्न सकिएन। किनभने लास्ट टाइम हामी कहाँ गरेको क्वारेन्टाइनमा धेरै त्रुटिहरू भए, कोही 1-2 दिनमै जानुभयो। त्यसले गर्दाखेरि अहिले त्यसको चाहिँ समस्या अहिले बल्झिरहेको छ। पहाडहरूतिर पनि केसहरू पोजिटिभ आउनुको कारण त्यो छ। त्यसले गर्दाखेरि क्वारेन्टाइनको क्यापासिटी बढाउन सकिएन भने चाहिँ थप समस्या उल्झने छ। All right, Vijay, do you want to go next or are you done, Rajan? हजुर Rajan Sidhya? हजुर। So, Vijay, are you ready with your slides? Or are you ready to talk? Yeah, we can go. One time. Okay. Actually, let me share the slide. There's a little llama, so let me just quickly save it first, and then this. Oh, good. Thank you for allowing me to share some of my experiences. And म चाहिँ यहाँ अहिले जन्स हपकिन्स हस्पिटलमा काम गरिरहेको छु, 1.5 वर्ष होला। अनि लास्ट कोभिड-19 सुरु हुनु अगाडिदेखि अनि कोभिड-19 सुरु भएपछि चाहिँ कोभिड-19 डेडिकेटेड फ्लोरमा चाहिँ म काम गरिरहेको छु। अलमोस्ट अब 2 महिना हुन लागिसक्यो हैन। अनि सुरुमा अघि डाक्टर पाण्डेले भने जस्तै हामीलाई पनि डरै लागेको थियो, किनभने चाइना, त्यसपछि इरान, अनि इटली, अनि त्यसपछि अनि युके, अनि अरू देशहरूमा भएको जुन न्युज मिडियामा आइरहने डेथ, अनि त्यसपछि हेल्थ केयर वर्करको डेथ, त्यो गर्दाखेरि अनि अननोन धेरै भएको हुनाले कसरी सर्छ, कतिको के ड्रपलेट हो कि एयरबोर्न हो कि के हो हैन, त्यसमा सबै कुराहरूको क्लियरिफिकेसन नहुँदाखेरि अनि त्यो डर चाहिँ थियो। अब आएर चाहिँ अब अलमोस्ट 2 महिना जति चाहिँ अब भनौँ न हरेक दिन जस्तै बिरामीहरू खोज्दाखेरि चाहिँ अब एक्सपिरियन्स पनि भयो, अनि कसरी गर्ने, कसरी म्यानेज गर्ने त्यो कुरा पनि एक्सपिरियन्स भयो, नलेज भयो। अनि त्यसपछि
अनि प्रोटोकलहरू स्ट्रिमलाइन भयो त्यसले गर्दाखेरि चाहिँ काम गर्न खास अहिले धेरै सजिलो भएको छ अनि त्यही अलिअलि एक्सपिरियन्सेसहरू अनि त्यसरी अब मेरो नेपालमा भएको साथीहरू अनि अरू मान्छेहरूसँग कुरा गर्दाखेरिको चाहिँ के कुरा चाहिँ हामीले अलिकति गर्न मिल्छ नेपालमा पनि भन्ने कुराहरू चाहिँ सेयर गर्न चाहन्छु एजेन्डा चाहिँ लामो छ खास तर सबै पुग्नुपर्छ भन्ने चाहिँ छैन सबभन्दा पहिला त अब पिपी को बारे एकदमै नै कन्फ्युजन अथवा कसरी लाउने के गर्ने भन्ने कुरामा चाहिँ स्ट्रेस गरौँ होइन अब एयरबोर्न चाहिँ WHO अनि अरू CDC अथवा नेसनल गाइडलाइन्सहरूले पनि एयरबोर्न प्रिकसन चाहिँ प्रोसिडर गर्दा अथवा एयरोसोलाइजिङ प्रोसिडर जसमा चाहिँ लाइक इन्टुबेसन अथवा फर इक्जाम्पल CPR गर्दाखेरि जेमा गर्दाखेरि चाहिँ खोक्ने वर्ने हुनसक्छ बिरामीको बाट अथवा क्लोज कन्ट्याक्ट जस्तो अब इन्टुबेटेड पेसेन्ट्सको सक्सनिङ गर्नु पर्ला होइन त्यस्तो बिरामीहरूबाट चाहिँ जुन एयरसोल डेभलप हुन्छ त्यो बेलामा चाहिँ एयरबोर्न प्रिकसन्स अप्नाउनुपर्छ अरू रेगुलर डे टु डेमा चाहिँ एयरबोर्न नगरे पनि छ भने चाहिँ गरे हुन्छ तर नभए पनि हुन्छ भनेर चाहिँ अब गाइडलाइनहरू छ किनभने यो चाहिँ अब सुरुमा एकैचोटि कन्जम्सन धेरै भयो अनि मान्छेहरूले जेनरल पब्लिकले पनि N95 लाइक राखेर फिट टेस्ट नगरिकन N95 युज गर्दाखेरि त्यसको खास भ्याल्यु हुँदैन होइन त्यसले गर्दाखेरि चाहिँ हेल्थ केयर वर्कर्सलाई चाहिँ N95 होस् दे हेभ इनफ N95 भनेर चाहिँ रेस्ट्रिक्ट गर्यो अब चाहिँ आएर मान्छे लाइक जेनरल पब्लिक पनि दे आर मोर अवेर कि N95 इज नट रियली हेल्पफुल फर देम हेल्थ केयर वर्करलाई चाहिन्छ भन्ने भएको हुनाले चाहिँ इट्स लिटल बिट मोर रिल्याक्स्ड तर प्रोसिडरहरू गर्दाखेरि चाहिँ N95 डेफिनेटली अनि आई गगल्स सर्जिकल मास्क र डबल ग्लोभ अनि गाउन होइन वाटर रेजिस्टेन्ट गाउन भन्छ जस्तो छर्किन अब सलाइभा अथवा स्वाबहरू ब्रोन्कोस्कोपी गर्दाखेरिको जुन चाहिँ त्यो स्प्रेड हुनसक्छ वाटर एयरसोल त्यसको लागि चाहिँ प्रिभेन्ट गर्नुपर्छ अर्को कुरा चाहिँ एकदम कन्फ्युजन भएको चाहिँ यो रियुज एक्सटेन्डेड युज अनि रियुज भन्छ होइन दुईवटा डेफिनेसन छ अब एक्सटेन्डेड युज चाहिँ एउटै मास्क लगाउने जस्तै एउटै N95 लगाउने तर राउन्डमा जाँदाखेरि चाहिँ सबै बिरामीलाई चाहिँ त्यही एउटै मास्कले चाहिँ हेर्ने होइन अब त्यो चाहिँ एक्सटेन्डेड दिनभरि लगाउने अथवा भयो रियुज भन्नाले चाहिँ निकालेर प्रपर ह्यान्ड हाइजिन गर्ने अनि त्यसपछि पेपर ब्यागमा राख्ने किनभने ड्राई डेसिकेटेड भाइरस चाहिँ लाइक इट डजन्ट सर्भाइभ लङ इन द यो फोर्मेटहरूमा होइन अनि त्यसले गर्दाखेरि हरेकचोटि युज गर्दाखेरि चाहिँ मान्छेहरूले सबभन्दा रिस्क चाहिँ के हुन्छ भने लगाउँदाखेरि चाहिँ नयाँ लगाउँदाखेरि त खासै रिस्क भएन तर निकाल्दाखेरि चाहिँ मास्क यसरी तान्दाखेरि चाहिँ मास्कको बाहिर एक्सटर्नल सर्फेसमा चाहिँ भाइरस छ भने चाहिँ लाइक यु कन्टामिनेटिङ योरसेल्फ त्यसले गर्दाखेरि ह्यान्ड हाइजिन गर्ने एल्कोहल बेस्ड सेनिटाइजर युज गर्ने पहिला अनि त्यसपछि पछाडिबाट निकाल्ने एउटा प्रपर मास्क डिमास्किङ टेक्निक भनौँ न एक प्रकारले त्यो युज गर्नुपर्छ त्यसले गर्दाखेरि यो चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ कन्फर्म हुन्छ जस्तो हामीले चाहिँ वार्डमा जानु अगाडि चाहिँ स्पेसल्ली ट्रेन्ड सेफ्टी नर्सले चाहिँ हामीले गरेको कसरी गरिरहेछ कसरी मास्क लगाइरहेछ कसरी चाहिँ हुड लगाइरहेछ भनेर चाहिँ ट्रेनिङ गर्छ इन पर्सन ट्रेनिङ अनि चाइनाको डेटा हेर्दाखेरि अथवा चाइनाको एक्सपिरियन्स हेर्दाखेरि पनि इन पर्सन ट्रेनिङ लाइक 1-to-1 ट्रेनिङ अथवा अब्जर्भेसन अर्को मान्छेले अब्जर्भ गर्यो प्रपर पिपी टेक्निक भने चाहिँ हेल्थ केयर वर्करलाई चाहिँ कन्टामिनेसन रिस्क एकदमै कम हुन्छ त्यो एउटा कुरा भयो त्यसपछि अब जेनरल अरू इस्युजहरूमा चाहिँ अब अक्सिजन चाहिँ प्राइमरी लाइन अफ थेरापी भयो होइन अक्सिजनेसन सपोर्ट जेनरल नेजल क्यानुला 4 to 5 liters per minute सम्म चाहिँ फ्लोरमा रेगुलर फ्लोरमा राखिन्छ होइन अब इन्क्रिज हाइपोक्सिया हो नि अनि अरू भेन्टिलेसन मेथड चाहियो भने चाहिँ इन्टरमिडिएट केयर अब स्टेप डाउन होस् अथवा ICU लेभल केयर चाहिने भने चाहिँ देन वी ट्रान्सफर पेसेन्ट्स टु दोज सेटिङ्स होइन प्लस हाइपोक्सिया त अब COVID-19 मात्रै भयो तर इफ यु हेभ अदर इस्युज जस्तो सेप्टिक सक हुनसक्ला अरू कन्कमिडेन्ट इस्युजहरू हार्ट फेलियर पनि हुनसक्छ बिरामीको अरू
यो COVID-19 ले गर्दाखेरि अरू रोग पनि बल्झिन सक्छ भनौँ। त्यसले गर्दाखेरि चाहिँ ग्लोबली हेर्दाखेरि चाहिँ सकेसम्म भेन्टिलेसनले चाहिँ ट्रियाज गर्न सक्नुपर्छ कि को बिरामीलाई चाहिँ आइसियुमा लाने, किनभने आइसियुको रिसोर्सेस आर मोर इन्टेन्सिभ। त्यहाँ चाहिँ पिपी अथवा ह्युमन रिसोर्स बर्नआउट धेरै हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ फ्लोरको म्यानेजमेन्ट चाहिँ अलि इम्पोर्टेन्ट देखियो भनौँ न अहिले हाम्रो एक्सपिरियन्समा चाहिँ। जस्तो इल्लीमा चाहिँ बाइप्याप सिप्याप पनि फ्लोरमै युज गरेको, किनभने त्यो रिसोर्स मेन म्यानेजमेन्ट गर्नलाई। तर हाम्रो एटलिस्ट हस्पिटलमा चाहिँ बाइप्याप र सिप्याप चाहिँ खासै युज गर्दैनौँ COVID-19 पेसेन्टलाई। हाई फ्लो, नन रिब्रिदर अनि इन्टुबेसन, अर्ली इन्टुबेसन। सबभन्दा इन्ट्रेस्टिङ चाहिँ अहिले अब प्रोनिङ नन इन्टुबेटेड पेसेन्ट्स जुन चाहिँ रेगुलर फ्लोरमा हुन्छ होइन, उनीहरूलाई चाहिँ प्रोन पोजिसनमा भेन्टिलेसन गर्न सिकाउने, त्यो चाहिँ हामीले एकदम प्रमोट गर्छौँ। अनि अरू हेल्थ सिस्टमहरू यहाँ युएसमा पनि जस्तो न्युयोर्क प्रेस्बिटेरियनमा भयो, न्युयोर्कमा भयो, अब एल्मर्समा भयो, अनि डिस्चार्ज गरेर घर जाँदाखेरि पनि कसरी चाहिँ घरमा प्रोन गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यसमा पनि एकदमै ध्यान दिइरहेको छौँ आजकल। अनि प्रब्लम एआरडिएसमा अनि अरू आइसियु इन्टिग्रेटेड पेसेन्ट्सहरूमा त प्रोनिङको अब इट्स लाइक प्रिटी वेल इस्टाब्लिस। रिक्रुटमेन्ट, लङ रिक्रुटमेन्टदेखि लिएर भेन्टिलेसन, पर्फ्युजन रेसियो म्याचिङदेखि लिएर होइन, इन्क्रिज अक्सिजनेसन। अनि हामीले पनि अब एनेक्डोटली फ्लोरमा प्रोन गर्न सक्ने मान्छेहरूलाई चाहिँ प्रोन गराउँदाखेरि चाहिँ उनीहरूको अक्सिजनेसन पनि राम्रो हुन्छ अनि दे एक्चुअली फिल बेटर। जुन त्यो सर्टनेस अफ ब्रेथ अनि डिस्निया हुन्छ त्यो चाहिँ दे फिल एक्चुअली मच बेटर। सुरुमा चाहिँ तर प्रिपेयर गर्नुपर्छ प्रोन गर्दाखेरि चाहिँ पेसेन्टलाई। सबै पेसेन्टले चाहिँ प्रोन गर्न सक्दैन। अब स्लाइट लाइक कन्ट्राइन्डिकेसन्सहरू, अब इफ दे आर अनस्टेबल एल्डरली पेसेन्ट्सहरूले नसक्ला, अब ट्युब होला, ट्रेकियोस्टोमी पहिलेदेखि भएको एउटा फिडिङ ट्युबहरू भयो, बिरामी फ्र्याक्चर्सहरू भयो, अथवा कन्फ्युज बिरामीहरू डेलिभरीमा बिरामीहरूले चाहिँ दे क्यानट फलो इन्स्ट्रक्सन अनि दे माइट नट बी एबल टु टेल यु हाउ दे आर फिलिङ होइन। त्यसले गर्दाखेरि फर्स्ट 5 minutes चाहिँ वी मोनिटर इफ दे आर एबल टु प्रोन देमसेल्भ्स। आफैले चाहिँ घोप्टे परेर सुत्न सक्छ सक्दैन। अनि अक्सिजन लिएपछि इकेजी मोनिटर गर्नु पऱ्यो, अनि पल्स अक्स मोनिटर गर्नु पऱ्यो। अनि पहिला त पिसाब फेराउनु पऱ्यो, किनभने प्रोन गरेपछि पिसाब फेर्नु निक्लिनु गाह्रो होला। अनि कम्फर्ट, हिपको तल चाहिँ युजली हामीले पिलो राख्यो होइन, सफ्ट पिलो, त्यसले गर्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ। अनि proning is not, it doesn't solve a lot of things, but it has shown to be very helpful. At least I'm like any just a mild case of so immunocompromised patients just goes in mild symptoms so that they need to be in the hospital monitoring. It's a good strategy to use proning if they fit the criteria. अनि यो चाहिँ एल्मर्स हस्पिटलको एउटा चाहिँ अब घर जाँदाखेरि पनि प्रोन गर्न सिकाउने तरिका। त्यसले गर्दाखेरि घरमा माइल्ड सिम्पटम्स छ तर सिओपिडी छ, दम छ अथवा केही रोग छ भने अथवा गर्न सक्ने रहेछ भने चाहिँ घरमा पनि ट्राई गर्न मिल्ने कुरा हो चाहिँ। अनि यो यसले बेसिकली मान्छेलाई मोबाइल पनि बनाउँछ अनि देयर नट लाइक बेड बाउन्ड। इट विल अल्सो हेल्प देम लाइक फिल बेटर किनभने सास फेर्न राम्रोसँग सकिन्छ हैन। त्यसले गर्दाखेरि यस्तो एउटा प्रोटोकल पनि भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई नेपालमा। यसमा केही टेक्नोलोजी खासै चाहिँदैन गर्दाखेरि। अब अर्को कुरा चाहिँ के भइरहेछ भने कोभिड-19ले गर्दाखेरि चाहिँ अब सर्जिकल अपरेटिङ थिएटर अनि सर्जिकल आइसियुहरूदेखि लिएर सबै कुरा चाहिँ क्यान्सल भइरहेछ, इलेक्टिभ सर्जरी क्यान्सल भइरहेछ। त्यसले गर्दाखेरि अगेन रिसोर्स म्यानेजमेन्टको कुरा भयो। अब इमर्जेन्ट सर्जरीहरू चाहिँ गर्ने पर्ला हैन, अनि इलेक्टिभ सर्जरी गर्नु पर्ला। त्यसले गर्दाखेरि सर्जिकल एसोसिएसनहरूले पनि एउटा गाइडलाइन बनाए चाहिँ सजिलो हुन्छ के चाहिँ गरिहाल्नु पर्ला। जस्तो पहिला अब एपेन्डिसाइटिसको कुरा गर्दाखेरि चाहिँ अब सर्जरी भइहाल्थ्यो। अब आजकल चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट गरेर एन्टिबायोटिक थेरापी दिने, जस्ट चेन्जिङ द वे वी प्र्याक्टिस मेडिसिन भनौँ एक प्रकारले। त्यो सबै कुरामा चाहिँ हामीले अब फोकस गरिरहेछौँ। अनि सर्जरीमा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट सर्जिकल एस्पेक्ट चाहिँ ट्रेकियोस्टमी अथवा एयरवे इन्टुबेसन, एयरवे सपोर्टको लागि चाहिँ डेडिकेटेड टिम भयो भने चाहिँ सजिलो हुन्छ। जस्तो एयरवे इमर्जेन्ट ट्रेकियोस्टमी गर्नु पर्यो भने
डेडिकेटेड टिमसँग चाहिँ PPE गियर पनि हुन्छ हैन अनि उनीहरुलाई दे नो एक्ज्याक्टली व्हाट टु डु अनि जस्तो रेस्पिरेटरी थेरापिस्ट भयो भेन्ट म्यानेजमेन्ट भयो दे क्यान वर्क इन अ टिम त्यसले गर्दाखेरि सबै मान्छेलाई चाहिँ ट्रेन गराउनु भन्दा स्पेसिफिक मान्छेलाई चाहिँ ट्रेन गराउने अनि उनीहरुको ब्याकअप पनि भयो भने चाहिँ पेशेन्ट केयर अलिकति सजिलो हुन्छ अर्को मेजर इस्यु चाहिँ मैले देखेको नेपालमा चाहिँ प्री हस्पिटल केयर जस्तै एम्बुलेन्स ड्राइभरहरू अथवा ट्याक्सीमा बिरामी चाहिँ सिम्पटोमेटिक बिरामी हस्पिटल आउला हैन पेशेन्टको एटेन्डेन्ट पनि आउनु पर्ला किनभने पैसा तिर्नु पर्ला औषधिको लागि अथवा सामान लिएर आउनु पर्ला के गर्नु पर्ला त्यसले गर्दाखेरि त्यो एउटा सर्टन क्ल्यारिटी चाहिँ एम्बुलेन्स ड्राइभरले पनि लगाउनु पर्छ मास्क भनेर भने तर प्रपर मास्क टेक्निक ह्यान्ड सेनिटाइजर एम्बुलेन्सको पछाडिको स्ट्रेचरदेखि लिएर एम्बुलेन्सको जुन बिरामीले एक्सपोज हुन सक्ने पार्टलाई चाहिँ कसरी सेनिटाइज गर्ने हैन त्यो सपोर्ट चाहिँ चाहिन्छ अनि फेरि नेपालमा एम्बुलेन्स एकदमै धेरै एम्बुलेन्स पनि छ अनि एम्बुलेन्स ड्राइभर अनि त्योलाई पहिलादेखि प्रपर ट्रेनिङ पनि खासै राम्रो हुन सकेको छैन अनि त्यसले गर्दाखेरि त्यो एस्पेक्टमा पनि ध्यान दिनु पर्यो किन एम्बुलेन्स ड्राइभर पनि लाई नि प्रोटेक्ट गर्नु पर्यो हैन हामीले अनि त्यसपछि पछाडी बस्दाखेरि अब बिरामीको फ्यामिली मेम्बर होला उहाँहरूले चाहिँ कसरी चाहिँ मास्क लगाउन पाउनुहुन्छ कि हुँदैन अब सबैलाई अनि बिरामी आउने बित्तिकै मास्क कसरी लगाउने हैन त्यो सबै कुराहरु चाहिँ ध्यान दिनु पर्यो हैन अनि सिमिलरली हस्पिटलमा आउँदाखेरि चाहिँ अब स्क्रिनिङ फिभर टेन्टहरुको फोटोहरु मैले देखिरहेको छु हैन फेसबुकमा फिभर टेन्टमा काम गर्ने स्टाफलाई चाहिँ फुल्ली प्रोटेक्ट गर्नुपर्छ किनभने त्यहाँ चाहिँ रेन्जको बिरामी आउन सक्छ हैन नेगेटिभ फिभर के अरे कोभिड नभएको बिरामी पनि हुन सक्छ सिम्पटोमेटिक माइल्ड सिम्पटम पनि हुन सक्छ हैन अनि कोही चाहिँ अब एन्ड पार्टमा हुन सक्छ कोही इन्फेक्सियस पार्टमा हुन सक्छ कोही चाहिँ सिभियर बिरामी हुन सक्छ त्यसले गर्दाखेरि चाहिँ स्क्रिनिङ ट्रियाज सिस्टम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अनि त्यसले गर्दाखेरि हेल्थ केयर वर्करहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ हैन अनि क्विक एक्सरे अथवा यदि सिस्टम छ भने चाहिँ अब PCR डायग्नोस्टिक अथवा नेपालमा अब के डायग्नोस्टिक किट पाइन्छ त्यो चाहिँ बाहिर नै हस्पिटलबाट बाहिर नै म्यानेज गर्ने अनि जो चाहिँ बिरामी चाहिँ हस्पिटल आउनु पर्दैन जस्तो माइल्ड सिम्पटोमेटिक उनीहरूको चाहिँ के डेटा चाहिन्छ कसरी कन्ट्याक्ट गर्नु मिल्ने हेल्थ केयर वर्करलाई चाहिँ अथवा कम्युनिटी हेल्थ केयर वर्करलाई चाहिँ कसरी उनीलाई फलोअप गर्ने ताकि पछि केही घरमा हुँदाखेरि बिरामी भयो भने चाहिँ ब्याक कसरी बोलाउने त्यो एउटा चाहिँ सिस्टम भयो त्यो चाहिँ हामीले पहिले नै सिस्टम बनाइसकेका थियौँ सुरु हुनु अगाडि नै अनि पछि अब धेरै जसो बिरामीहरू चाहिँ अब घर फर्किहाल्नुहुन्छ हैन ठिक भएपछि अनि कसले चाहिँ घरमा एउटा लिन आउँछ त्यो बिरामीको फ्यामिली मेम्बरलाई पनि एजुकेट गर्नु पर्यो कसरी चाहिँ हस्पिटलको फ्लोरबाट चाहिँ बिरामीलाई घरसम्म लिएर जाने कसरी चाहिँ त्यो लिएर जाँदाखेरि चाहिँ रिस्क रिडक्सन भन्नु त्यो घरको फ्यामिली मेम्बरलाई अनि ड्राइभरलाई अथवा हिँडेर जानुपर्ने मान्छेहरूलाई हस्पिटलबाट कसरी चाहिँ बिरामीलाई एक्जिट गराउने ठुलो हस्पिटल सपोज टिचिङ हस्पिटल बिर हस्पिटलबाट भयो भने जताततै हिँड्दै जान रिस्की भयो अरूलाई स्प्रेड गर्न सक्नु भयो होइन त्यसले गर्दा चाहिँ एउटा एक्जिट राउट जस्तो कोभिड बिरामीको एक्जिट राउट सेपरेट हुनुपर्छ कि अनि अर्को कुरामा भन्नु चाहिँ घरमा कसरी टेक केयर गर्ने बिरामीहरूको जस्तो माइल्ड सिम्पटम भएको बिरामीहरूलाई चाहिँ हामीले होम आइसोलेसन गर्नु मिल्छ भने जस्तो दुईटा बेडरुम छ भने चाहिँ एउटा बेडरुममा चाहिँ बिरामीलाई राख्ने अर्को बेडरुममा चाहिँ अरू मान्छेहरू बस्ने होइन अनि एकजनाले मात्रै डिल गर्ने त्यो बिरामीसँग खाना लत्ता कपडा लाइक युटेन्सिल्सहरू सबै सेपरेट राख्ने अनि एउटा प्रपर तातो पानीमा चाहिँ लुगा धोयो भने चाहिँ त्यो भाइरस मर्छ होइन अनि त्यसरी नै डिसइन्फेक्टेन्टहरू युज गर्न सिकाउने ह्यान्ड वासिङ भयो अब नेपालमा हात सजिलोसँग रनिङ वाटर नपाएला होइन त्यसले गर्दाखेरि डर्टी एकदमै फोहोर लाग्यो भने बाथरुम गएपछि टोइलेट गएपछि चाहिँ साबुन पानीले हात धुने अरू बेलामा चाहिँ ह्यान्ड सेनिटाइजर युज गर्ने अनि डिस्चार्ज प्याकेट जस्तो नि दिनुपर्छ बिरामीहरूलाई घर जाँदाखेरि जुन चाहिँ खासै गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई नेपालमा जस्तो फर एक्जाम्पल यो चाहिँ साउथ कोरियाले चाहिँ यस्तो एउटा प्याकेट दिएर पठाउँछ होइन घरमा बसे आइसोलेसन भयो एउटा प्लास्टिक ब्याग चाहिँ बायो ह्याजर्ड ब्याग अब यो त्यस्तो नमिल्ला नेपालमा होइन तर एउटा सेरो मास्क बिरामीलाई अनि त्यसपछि हेल्थ केयर वर्करलाई के अरे घरमा जो फ्यामिली मेम्बरले चाहिँ जो बिरामीको सेवा गर्नु पर्ला होइन उसलाई अनि त्यसपछि अर्को चाहिँ एक्स्ट्रा मास्क अनि ह्यान्ड सेनिटाइजर
दियो अनि त्यसपछि अलिअलि खाना अब हेरेर खाना मिल्छ मिल्दैन तर त्यो अनुसारले एउटा प्याकेट दियो भने चाहिँ बिरामीहरूलाई पनि अनि घरमा मान्छेहरूलाई पनि ल यसरी चाहिँ हामीले घरैमा राखेर हेर्न सक्छौँ भनेर हुन्छ अब अहिले चाहिँ डरले चाहिँ के भयो भने यो त घर आयो भने अरूलाई पनि सार्छ घरमा तर कसरी चाहिँ सार्न चाहिँ कम गराउने भन्नेतिर ध्यान गएन कि यो सबै बिरामीले सार्छ सबै बिरामीले चाहिँ सबैजना त्यो डरेर त्रासको चाहिँ वातावरण अलिकति चाहिँ मिसट्रस्ट चाहिँ धेरै आउँछ अनि अर्को कुरा चाहिँ अब हाम्रो नर्सिङ कलिगहरूलाई चाहिँ सबै फोकस चाहिँ युजली डक्टरहरूमा जान्छ होइन अनफर्चुनेटली बल्क अफ द काम जस्तो ट्रान्समिसन रिस्क हेल्थ केयर वर्करमा चाहिँ नर्सिङ कलिगहरूलाई चाहिँ धेरै छ किनभने they spend more time with patients अनि general careदेखि लिएर होइन अब रेस्पिरेटरी थेरापिस्टहरू भयो अनि फिजिकल थेरापिस्ट भयो अरू कलिगहरूले चाहिँ they spend way more time अब 15 मिनटभन्दा धेरै भयो भने चाहिँ like your risk of contracting if you do not have like good PPE अथवा good fit PPE contracting the virus goes up होइन त्यसले गर्दाखेरि जस्तो कोही बिरामीको चाहिँ केयर दिएर होला बुढी बिरामीहरू जो चाहिँ एल्डरली हुनुहुन्छ आफैले सबै काम गर्न नसक्ने हुन्छ उहाँहरूको केयर गर्दाखेरि चाहिँ अब दिशा पिसाब सफा गर्दाखेरि को रिस्क हुन्छ त्यसरी नर्सिङ एसिस्टेन्टहरूदेखि लिएर त्यो रुम सफा गर्ने हाम्रो कलिगहरू सबैको लागि चाहिँ पिपिई ट्रेनिङ मात्रै होइन कि एडिक्वेट पिपिई हुनुपर्छ किनभने डक्टरहरूको चाहिँ युजली अहिले कस्तोसम्म पनि गरेको छ भने हस्पिटलमा फर्स्ट टाइम एडमिट गर्दाखेरि चाहिँ बिरामी लाई चाहिँ एक्जामिन गर्ने अनि सेकेन्ड कन्सिक्युटिभ डेहरूमा चाहिँ अब बिरामी इफ दे आर लाइक स्टेबल अनि देयर इज नट मच चेन्ज गोइङ अन यु क्यान एक्चुअली डु टेलिभिजन बिरामीको भित्र रुममा चाहिँ आइप्याड जस्तो छ अनि बाहिर बसेर चाहिँ यु क्यान टक सो द्याट यु डोन्ट ह्याभ टु लाइक गाउन अप अनि अब चाहिँ अहिले त्यो त्यसरी चाहिँ कन्जर्भ गरिरहेको छ पिपीहरू तर अब नर्सहरूलाई त त्यसो गर्नु मिलेन सफा गर्ने मान्छे खाना ल्याइदिने मान्छे होइन उहाँहरूलाई त त्यहाँ त भित्र जानुपर्छ सफा गरिदिनलाई त्यसले गर्दाखेरि नर्सहरूलाई चाहिँ झन् अझ लाइक वी निड टु प्रोटेक्ट देम अर्को एक्सपिरियन्स चाहिँ के भने हस्पिटल अपरेसन अब स्टाफिङ अघि डाक्टर पानीले भन्नुभयो कसले गर्छ अगाडि होइन अब सबैजनालाई चाहिँ डर हुन्छ तर एउटा वर्क फ्लो जस्तो ब्याकअप लेयरहरू भयो भने कोही बिरामी होला होइन अब आफ्नो स्टाफहरू त्यसपछि उसले कसले चाहिँ सपोर्ट गर्छ उसलाई उसको ब्याकअपमा चाहिँ को छ हाम्रोमा चाहिँ अब 3 लेयर ब्याकअप चाहिँ कोही बिरामी भयो भने फर्स्टमा काम गर्ने मान्छेहरू होइन बिरामी भयो भने चाहिँ अर्को ब्याकअप मान्छे आउँछ किनभने 14 दिन चाहिँ क्वारेन्टाइन बस्नुपर्ने हुनाले लाइक यु निड टु थिङ्क अब एउटा सिफ्टमा अब 12 घन्टा सिफ्ट छ भने 2 जना भयो एनी गिभन डे अब 14 दिनको लागि सोच्नु पर्यो होइन कसले त्यसपछि त्यो मान्छे बिरामी भयो भने अर्को फेरि अर्को लेयरमा जानु पर्यो होइन कसले चाहिँ के काम गर्न सक्छ अब सपोज हाम्रो चाहिँ मेडिकल स्टुडेन्टहरू पहिला चाहिँ अब राउन्ड गर्न आउँदाखेरि अब क्लिनिकल राउन्डमा चाहिँ अब अहिले आउन पाइरहेको छैन होइन तर उनीहरूले चाहिँ के गर्छ भने उनीहरूले चाहिँ बिरामीको फ्यामिलीलाई कल गर्ने अथवा रेकर्डहरू चाहिँ म्यानेज गर्ने ल्याब्सहरू फलो गर्ने अनि त्यसरी नोट लेख्न हेल्प गर्ने होइन अनि त्यसपछि जस्तो पेथोलोजिस्टहरू भयो अनि जो चाहिँ डिरेक्टली पहिला पेसेन्ट केयरमा काम गर्नु हुँदैन थियो होइन उहाँहरूले चाहिँ पेसेन्ट समरी हेरेर चाहिँ फ्यामिलीलाई कल गर्ने त्यसरी टास्क सिफ्ट गरेर चाहिँ म्यानेज जस्तो सबै कुरा चाहिँ म हस्पिटलमा कोभिड बिरामीलाई हेर्दाखेरि चाहिँ मैले नै बाहिर ड्रग मेडिकेसन लिस्ट चाहिएन मैले नै किन फोन गर्नु पऱ्यो अर्को मान्छेले गरिदिन सक्छ त्यस्तो काम त्यसले गर्दाखेरि टास्क सेयर गरेर चाहिँ हामीले हेल्थ केयर वर्करलाई चाहिँ सपोर्ट प्राइमेरी हेल्थ केयर वर्कर आइसियुको डक्टरहरू अब हस्पिटलिस्ट भनौँ अथवा मेडिकल डक्टरहरूलाई चाहिँ सपोर्ट गर्न चाहिँ त्यसरी चाहिँ स्ट्राटेजी गरेर चाहिँ वर्क फ्लो अलिकति म्यानेजेबल हुन्छ होइन अनि अब बिरामी भएपछि पनि लाइक देयर आर लट अफ पिपल गोइङ ब्याक टु वर्क अनि त्यसको लागि चाहिँ अब नेपाल मेडिकल काउन्सिलले पनि राम्रै गाइडलाइन नै छ होइन अब टेस्ट गर्नु अथवा नन टेस्ट गर्नु होइन and it's just like more generalized information and I think chat my question so let me address some of them Dr. Neerajको presentation सकौं अनि last one गरौँ नि त है अनि अरु के क्वेशन छ नि chat मा अथवा Facebook मा सोध्नु भयो हुन्छ
Thank you, Vijay. And now we will go to Dr. Neeraj. Can you upload Dr. Neeraj's presentation, Santosh? Yes, I will do that. Dr. Neeraj is a physician at Narayani Hospital, Birganj, and I think you have over 29 cases right now. Dr. Neeraj, you're muted. Can you unmute yourself? Yeah. 29 वटा छ के अरे हैन कि 27 जना कतिजना तपाईको 29 हजुर सन्तोषले तपाईको slides upload गरेपछि अनि you can start. Okay. Can you see the screen? Can you see the screen now? Yeah, we can see the screen, but yeah. Slide is not open. Slide खुल्या छैन. You can continue, Dr. Neeraj, and I'll open the slides. Okay, I will continue. So, मैले चाहिँ पहिला सुरु गर्छु अहिले हाम्रो करेन्ट सिनारियो चाहिँ के छ भन्ने हिसाबमा सुरु गर्छु. करेन्ट सिनारियोमा चाहिँ अहिले हामीले बिरगन्जमा चाहिँ हामीसँग 29 वटा चाहिँ कोभिड-19 पोजिटिभका बिरामीहरू हाम्रो आइसोलेसन वार्डमा हुनुहुन्छ र इन्टरनेसनको कुरा गर्नुहुन्छ भने 110 जति चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ पोजिटिभ छ र मेन चाहिँ अब बढी बिरामी भएको ठाउँ भने नेपालगञ्ज, बिरगन्ज र विराटनगर, उदयपुरको केसले गरेर विराटनगर. र एउटा कुरा चाहिँ के छ भने नेपालकै पुरै ट्रेन्ड हेर्ने हो भने नेपालमा चाहिँ अबाउट 110 केसमा आई थिंक झन्डै 101 या 102 अल केसेस आर एसिम्प्टोमेटिक र 4-5 वटा केस मात्र सिम्प्टोमेटिक थिए र अस्ति लास्ट टाइम चाहिँ डाक्टर अनुप हुनुहुन्थ्यो यो हाम्रो एनएफ को टकमा त्यहाँ चाहिँ उहाँले चाहिँ एक दुईवटा अक्सिजनहरू लागेको केसहरूको चाहिँ शेयर गर्नुभएको थियो हामीले. त्यसबाहेक अरू जति पनि हामीसँग केसहरू छ टोटल केसहरू चाहिँ हाम्रो एसिम्प्टोमेटिक केस छ र मैले चाहिँ विभिन्न लिटरेचरहरू हेर्दाखेरि त्यसरी चाइनामा के भेट्यो भने इभन एसिम्प्टोमेटिक केसहरूलाई उनीहरूले रेकर्ड पनि गरेका छैन एज अ कोभिड-19 पेसेन्ट भनेर. So they were so much busy with only symptomatic patient. उनीहरूलाई डिल गर्न उनीहरूको यस्तो महामारी उनीहरूले एसिम्प्टोमेटिक पेसेन्टलाई इभन गाडी मेन्टेन पनि गरेन कि एज अ पेसेन्ट भनेर. तर हाम्रो अवस्था चाहिँ ठ्याक्क उल्टो छ. हामीले चाहिँ कोभिड-19 को लागि चाहिँ अब तयारी भनेर सुरुमा 5 बेडबाट सुरु गर्यौं. फर्स्ट अनएक्सपेक्टेड आजभन्दा ठ्याक्क 1 मन्थ अगाडि चाहिँ हामीले 3टा बिरामी चाहिँ आयो. त्यसपछि हामीलाई फिल भयो कि हाम्रो कम्युनिटीमा छ अब यो बढ्न सक्छ. त्यसपछि हामीले 25 बेड बढायौं. तर अहिले आएर कुरा के आइरहेछ भने जसरी एउटा बिरामी फ्रम द फर्स्ट डे उसलाई हामीले आफ्टर 16 डेज पछि डिस्चार्ज पनि गरेका थियौं. उसको 2टा स्याम्पल नेगेटिभ आयो र नेगेटिभ आएको स्याम्पल फेरि एउटा चाहिँ ल्याबले नि हेटौडाको ल्याबले फेरि उसलाई टेकुमा पठाएर टेकुमा चाहिँ पोजिटिभ देखियो भन्ने कुरा आयो. टेकुबाट फेरि खबर आयो बिरामीलाई फेरि चाहिँ ल्याएर राख्नु भनेर बिरामीलाई ल्याएर फेरि राख्यो र त्यो मान्छे आजसम्म हाम्रो चाहिँ आइसोलेसन वार्डमा छ हैन. अब 12-28 भनेपछि चैत 28 गते भर्ना भएको मान्छे आज वैशाख 28 गतेसम्म छ. अब यहाँ मैले यो कुराहरू किन भर्न खोजे भने हामी जस्ट काम गरिरहेछौँ. हाम्रो नेसन वाइज एउटा प्रोटोकल भएन हाउ टु म्यानेज दिस केस. पेसेन्टमा सिम्प्टोमेटिक केही पनि छैन हैन. पेसेन्टलाई एकपल्ट नेगेटिभ आकै हो, दुईपल्ट नेगेटिभ जुन WHO को क्राइटेरिया थियो सिम्प्टम छैन, फिभर छैन, अक्सिजन मेन्टेन छ, सबै भएर हामीले डिस्चार्ज गर्यौं. पोजिटिभ आयो तर उहाँसँग बस्ने अरू 2 जनालाई सँगै डिस्चार्ज गरे उहाँको स्टिल नेगेटिभ र पहिला पनि यो 3 जनालाई जुन 12 जना मान्छेको बीचबाट चाहिँ डिटेक्ट गरेको थियो बाँकी 9 जना चाहिँ नेगेटिभ र 12 जना सँगै एउटा मस्जिदमा क्लोज सर्किटमा बसेका थिए जसमा सिर्फ 3 जनालाई पोजिटिभ भेटियो र बाँकी सबैजना 9 जना नेगेटिभ भनेपछि अब कति दिनसम्म उहाँहरूलाई चाहिँ हामीले आइसोलेसनमा राखेर अब्जर्भ गर्ने हो हैन. एउटा
ट्रिटिङ फिजिसियनलाई केही हुनु पर्यो, ट्रिटिङ फिजिसियनले चाहिँ पर्टिकुलर इन्डिभिजुअल केसलाई जज गर्ने, यो केसले चाहिँ अब अरूलाई ट्रान्समिट गर्न सक्छ वा सक्दैन, या यो पोजिटिभ देखिएको इट माइट बी डेड आरएनए फ्रेगमेन्ट हो या डिजिज रिइन्फेक्सन हो, पेसेन्टले फर्दर ट्रान्समिट गर्न यो सबै डिसिजनको आधारमा एउटा चाहिँ ट्रिटिङ डक्टरले यो अधिकार पाएर गर्न सकेको भए एउटा सजिलो हुन्थ्यो, कसलाई एडमिट गर्ने, कसलाई डिस्चार्ज गर्ने, या गभर्मेन्टको एउटा क्लियर कट प्रोटोकल आउनु पर्यो। यो एउटा वर्किङ इन्भाइरोमेन्ट चाहिँ हाम्रो मिलेको छैन। पोजिटिभ भन्दै सबैलाई हामीले हस्पिटल राख्दै गइरहेछौँ। यसरी भर्ने हो भने त मलाई लाग्छ टेस्टिङको अहिले हामीले दायरा बढाएको छौँ, धेरै चाँडो हाम्रो आइसोलेसन वार्डहरू फुल हुन्छ र पछि चाहिँ रियल चाहिँ सिम्प्टोमेटिक बिरामी आउँदाखेरि चाहिँ एउटा हेभोक सिन क्रिएट हुन सक्छ। यो एउटा प्रब्लम चाहिँ मैले देखिरहेको छु। र हाम्रो कन्ट्रीको चाहिँ ट्राभल हिस्ट्री चाहिँ यहाँ के देखियो भने जुनमा सिम्पटम छ त्यहाँ हामीले खोज्दाखेरि चाहिँ भेटिएन। त्यसमा चाहिँ हामीले बरु ट्युबरक्लोसिस फाइन्ड आउट गऱ्यौँ, ब्याक्टेरियल न्युमोनिया फाइन्ड आउट गऱ्यौँ। तर ट्राभल हिस्ट्री पोजिटिभ त्यो पनि इन्ट्रेस्टिङ। ट्राभल हिस्ट्री चाहिँ 2 महिना 3 महिनासम्मको ट्राभल हिस्ट्री चाहिँ लिँदाखेरि मात्र चाहिँ पोजिटिभ देखिए जस्तो देखियो। जसरी बेसिकली काठमाडौँ र बागलुङमा देखिएका र केसहरूमा चाहिँ युरोपियन कन्ट्रीबाट ट्राभल गरेका मानिसहरूमा देखियो भने नेपालगञ्ज, वीरगञ्ज र विराटनगरमा भएको केसमा चाहिँ सबै चाहिँ छिमेकी राष्ट्र इन्डियाबाट ट्राभल गरेर आएका केसहरू, बट दे अल केस आर एसिम्प्टोमेटिक हैन। यसले गर्दाखेरि चाहिँ अब यो केस कहिले आयो भन्ने कुरा पनि आउँछ। यो सबै केस चाहिँ सपोज मार्च 20बाट त इन्डियाले लकडाउन गरेको थियो, सबै केसहरू त्योभन्दा पहिले चाहिँ आएका थिए भनेपछि अहिलेको सिनमा के छ भन्दाखेरि यो भाइरस कति दिनसम्म सर्न सक्छ, या उहाँहरूले क्यारी गरेको भाइरसको अवस्था के हो, यसको स्ट्रेन के हो हैन, यो भाइरसको कल्चर गर्ने कि नगर्ने, यसको जेनोटाइप कसरी गर्ने हैन, यो सबै कुराहरू चाहिँ नेपालको अहिले इन्भेस्टिगेसनको विषय हो र यसलाई चाहिँ हामीले चाहिँ फाइन्ड आउट गर्न जरुरी छ हैन। र यो सबै कुराहरूलाई जबसम्म हामीले गर्न सक्दैनौँ, हाम्रो रियल स्थिति हामी कुन अवस्थामा छौँ यसको बारेमा चाहिँ हामीले अहिले नै भनिसक्न गाह्रो छ कि हाम्रो सोसाइटीमा फर्दर के हुन्छ, के गर्ने। र म आज चाहिँ मैले यो कुरा चाहिँ हिजो पनि हेल्थ मिनिस्ट्रीबाट आउनुभएका हाम्रा डाक्टर रोशन पोखरेललाई एउटा के सल्लाह दिएको थियो भने हामीले एउटा सेमी आइसोलेसन वार्ड चाहिँ डेभलप गर्नु पर्यो। सेमी आइसोलेसन चाहिँ कसरी गर्ने भने त्यो चाहिँ एउटा ठुलो एरियामा, आइदर इट कुड बी कुनै स्टेडियम टाइपको या कुनै एउटा अफिस छ या ठुलै कुनै गोडाउन छ हैन, ठुलो एकरमा 5 बिघा 7 बिघाको प्लटमा। त्यो चाहिँ अहिले चाहिँ के भइरहेछ भने एसिम्प्टोमेटिक पेसेन्टहरूले धेरै मान्छेले आफूलाई डिक्लेयर गर्न चाहिँ अहिले चाहिरहेका छैन। उनीहरूलाई प्रब्लम के भइरहेछ भने सिधै चाहिँ आउँछ, हस्पिटलमा गएर थुनेर राखिदिन्छ, मलाई केही पनि गाह्रो छैन, मलाई किन हस्पिटलमा थुनेर राखिरहेछ, बिरामीको क्वाइरी छ हैन। यो कुरा अब बिरामीको अलिकति एजुकेसन लेभल पनि बुझ्न जरुरी छ, उहाँहरूले धेरै कुरा बुझ्नुहुन्न, यो पनि गाह्रो छ। सेमी आइसोलेसन वार्ड भयो भने त्यहाँ के फाइदा छ भने सपोज हामीले ठुलो एउटा एरियामा उहाँहरूलाई एउटा गोडाममा चाहिँ पार्टिसन गरेर राख्छौँ र त्यहाँ चाहिँ उहाँहरूलाई घुम्न फिर्ने एउटा वातावरण दिन्छौँ, त्यहाँ टेलिभिजनहरू दिन्छौँ, त्यहाँ हामीले कुक गर्ने सामानहरू पनि दिन सक्छौँ, उहाँहरूलाई आफूले मन लागेको सामान कुक गर्ने, खाने र 14 डेजको जुन क्वारेन्टाइन पिरियड बस्ने, त्यसपछि उहाँहरू चाहिँ घर जाने एउटा इन्भाइरोमेन्ट बनायो भने यो जुन अहिले आइसोलेसनमा ल्याएर जेलमा राखेको जुन इन्भाइरोमेन्ट छ नि, यसलाई चाहिँ यसले गर्दा फियर धेरै भयो सोसाइटीमा। यसलाई एउटा पिकनिक इन्भाइरोमेन्टमा चेन्ज गर्न जरुरी भयो, किनभने एन्जाइटी पनि धेरै देखिरहेछौँ हामी हैन। एउटा कोठामा बन्द गरेर राखेको छ, उसलाई सिम्पटम केही छैन, किन बन्द गरे हो, एउटा त्रासको वातावरण बढी भयो। त्यसकारण मैले जुन दुईटा वर्ड युज गरेँ नि, यो जेल इन्भाइरोमेन्टबाट चेन्ज गरेर एउटा अर्को इन्भाइरोमेन्ट दिन जरुरी छ। सो द्याट्स वाइ नेसन वाइज एउटा के हुनु पर्यो भने अब अघि भर्खर विजय डाक्टर साहबले भने जस्तै घरमै क्वारेन्टाइन गर्न चाहिँ अलिकति प्रब्लम के छ भने हाम्रो बिरामीहरूको एजुकेसन लेभलले गर्दा भोलि सोसल्ली ट्रान्समिट गरिदिन्छ कि भन्ने एउटा डर गभर्मेन्टमा या यहाँको सामाजिक सञ्जालमा मानिसहरूमा जुन छ, यसलाई कम गर्नको निम्ति बिचको बाटो के हो भने एउटा ठुलो एरियामा सेमी आइसोलेसन खोल्ने, चाहे एउटा स्टेडियम हुनसक्छ, त्यहाँ सर्टेन टेन्ट गाडेर जहाँ पर्यो भने हामीले 300-400 मान्छेलाई पनि सेमी आइसोलेसनमा राख्न सक्छौँ र त्यहाँ जस्ट एउटा प्यारामेडिक्सले मात्र ड्युटी गर्ने, प्यारामेडिक्सले भाइटल चाहिँ मोनिटर गर्ने र भाइटलमा केही प्रब्लम आयो भने उसलाई आइसोलेसन वार्डमा हस्पिटलमा ट्रान्सफर गर्छ। यसो गर्दाखेरि म्याक्सिमम म्यान पावर पनि युज हुने भएन। अहिले के भइरहेछ, एसिम्प्टोमेटिक पेसेन्टको लागि 8-10 जना नर्सिङ स्टाफ,
4-5 जना चाहिँ लङ पिरियड के को लागि भन्दाखेरि त एसिम्प्टोमेटिक पेसेन्टको म्यानेजमेन्टको लागि हैन। जबकि सेमी आइसोलेसन खोल्ने हो भने पर डे चाहिँ सपोज 3टा प्यारामेडिक्सको ड्युटी हुन्छ 7 डेजसम्म, उनीहरूले 3टा प्यारामेडिक्सबाट पनि यति काम गर्न मिल्छ जुन कामको लागि अहिले हामीले यत्रो ठुलो खर्चदेखि लिएर यति जना मान्छेलाई एक्सपोज गराउने जुन गरिरहेका छौँ, यो कुराहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ र यो गर्न पनि जरुरी छ। र मेन कुरा चाहिँ अहिले पनि हामीले नेसन वाइज एउटा कसरी चाहिँ म्यानेजमेन्ट प्रोटोकल बनाउने फर सिम्प्टोमेटिक र एसिम्प्टोमेटिक, यो कुरामा चाहिँ कहीँ न कहीँ हामी कन्फ्युज छौँ र हाम्रो वर्क पुगेको छैन जस्तो मलाई लाग्छ। र एडमिसन क्राइटेरिया, डिस्चार्ज क्राइटेरिया टोटली इट डिपेन्ड्स अपन टु लोकल डक्टर। यो चाहिँ इन्डिभिजुअल पेसेन्टलाई हेरेर इन्डिभिजुअल डक्टरले अरू सबै गाइडलाइनलाई फलो गरेर उसले लिने डिसिजन हो। यसमा चाहिँ अरूबाट हस्तक्षेप हुनुपर्छ जस्तो मलाई लाग्दैन, नम्बर 1। र फ्रन्ट लाइनरहरूलाई पनि अब कसरी बचाउन सकिन्छ यो हिसाबमा पनि हामीले हाम्रो हस्पिटलहरू डेभलप गर्न जरुरी छ। जसरी हामी के पहिला 3 जना बिरामी आउँदाखेरि धेरैजना मानिस चाहिँ प्यानिक भइसकेको थियो, ड्युटी नगर्ने गर्ने, कसैले चिठा हालौँ कहिले पहिला गर्ने भन्दै थिए। मैले के सोचे भने यो प्यानिक अवस्थामा चाहिँ अलिकति हडबडाउने मान्छेलाई पठायो भने झन् चाहिँ सबै प्रोटोकल गडबड हुन्छ। त्यसकारण चाहिँ आफैले अगाडि आएर रिस्क लिए र के सोचे भने एउटा सर्टेन नर्म्स चाहिँ डेभलप गरौँ ताकि चाहिँ यसरी काम गर्यो भने हाम्रो हेल्थ वर्करहरूलाई चाहिँ ट्रान्समिसन हुने चान्स कम हुन्छ। त्यसपछि चाहिँ हामीले अब 2 वे माइक सिस्टमहरू राख्यौँ ताकि बिरामीसँग चाहिँ माइकबाटै हिस्ट्री लिन मिल्यो। अहिले त हामीले जुन बिरामीसँग मोबाइल छ मोबाइलबाट पनि हिस्ट्री लिन्छौँ। बिरामी ग्लासको बाहिर यता बस्यो उता बस्यो कुरा गर्यो, माइकबाट कुरा गर्यो। सो सर्टेन कुराहरूलाई गरेर चाहिँ हाम्रो हेल्थ वर्करको चाहिँ एक्सपोजर चाहिँ नहोस् भन्ने हिसाबमा चाहिँ हामीले काम गरिरहेको छौँ। र अर्को कुरा यो लकडाउनको अवधिमा रियली हाम्रो नेपालको सबै हस्पिटललाई हामीले प्रिपेयर गर्न सकेका छौँ त? हाम्रो तयारी पुगेको छ त? या कहाँ कति चाहिन्छ हैन? जुन जति पनि हट जोनहरूमा चाहिँ रियली त्यहाँको आइसियुहरू त्यो लेभलको प्रिपेयर छ? त्यहाँको एउटा इस्टिमेटेड कतिजना मान्छेमा हुन सक्छ, त्यहाँ आइसियु कति बलियो हुनुपर्छ, यो लेभलको एउटा होमवर्क पनि हुन जरुरी छ। र अर्को एउटा विदेशको उसमा के हेरेका छौँ भने यस्तो रोग आयो कि सपोज कुनै बिरामी चाहिँ एक्सपायरै भयो भने पनि त्यसलाई छुन पनि डर लाग्छ र कसैले छुन पनि गइरहेको छैन। सो भोलि यदि हाम्रो सोसाइटीमा फैलियो भने म्यानेजमेन्ट अफ डिकेज बढी हैन, यसलाई हामी प्रिपेयर छौँ कि छैनौँ त हैन? हाम्रो जुन सानो सानो ठाउँहरू छ जसरी नेपालगञ्ज, वीरगञ्ज, विराटनगर, उदयपुर यस्तो ठाउँहरूमा भोलि चाहिँ बाटोमा लास देखियो भने त्यो लासलाई के गर्ने त? कसले समात्ने, कहाँ राख्ने, कहाँ प्रिजर्भ गर्ने, त्यसलाई कसरी चाहिँ हैन डिस्पोज गर्ने, यी कुराहरूमा हाम्रो प्रिपेयर्डनेस कहाँसम्म छ त? कि हामीले केही गरेका छौँ? यसको हाम्रो नेसन वाइज केही गाइडलाइनहरू छ कि छैन? छैन भने तुरुन्त बनाउन जरुरी पर्यो। र सर्टेन मिटिङहरू भएको छ, हामीले वीरगञ्जमा पनि गर्यौँ, सिडिओसँग आर्मीको चिफसँग बसेर यसको एउटा खाका हामीले लोकल लेभलमा तयार गरेका छौँ। तर नेसन वाइज पनि यसको एउटा क्लियर कट चाहिँ आउन चाहिँ जरुरी जस्तो मलाई लाग्छ। र अर्को एउटा प्रिभेन्टिभ मेजरको रूपमा मैले चाहिँ यो इन्डो नेपाल बोर्डर प्रिकसन भनेको छु। यो चाहिँ लास्ट 2टा केस अस्ति कपिलवस्तुमा के देखियो भने मुम्बईबाट चाहिँ आएका 2 जना चाहिँ मानिस चाहिँ बोर्डर क्रस गर्दाखेरि चाहिँ उहाँहरूलाई समातियो र उहाँहरूमा चाहिँ पोजिटिभ देखियो। र त्यो कसले दिएको भन्दाखेरि चाहिँ सोसाइटीको मानिसले चाहिँ आफ्नो टोलमा बाहिरबाट आएको मान्छे भेटाएर उनीहरूले क्वारेन्टाइनमा बुझाए। अहिले चाहिँ छिमेकी राष्ट्रको न्युज हेर्नुभयो भने बिहारमा 28 लाख मजदुरहरू चाहिँ विभिन्न स्टेटबाट आउँदैछ भने युपीमा पनि त्यसै गरी आउँदैछ। हाम्रो धेरै नेपाली दाजुभाइले पनि आफूलाई चाहिँ नेपाल छिर्नको लागि अहिले चाहिँ सपोज मुम्बईमा, दिल्लीमा चाहिँ मेरो घर बिहार हो, मेरो घर युपी हो भनेर चाहिँ आउन सक्छन्। यो अवस्थामा चाहिँ हामीले के बुझ्न जरुरी छ भने कि हाम्रो जति पनि बोर्डरका जति पनि गाउँका मानिसहरू छन्, जति पनि वडा अध्यक्षहरू छ, यसलाई गभर्नमेन्टले क्लियर कट एउटा डिसिजन दिन जरुरी छ कि आफ्नो सोसाइटीमा एउटा पनि नयाँ मान्छे देख्छ भने उसलाई समातेर क्वारेन्टाइनमा पठाउनु पर्यो। किनभने यो भर्खर रिसेन्ट जहाँ चाहिँ आउटब्रेकहरू भएको छ त्यहाँबाट भागेका मानिसहरू हुन्, उनीहरूले चाहिँ अहिले ल्यायो भने यसले चाहिँ ट्रान्समिसन रेट झन् धेरै बढ्न सक्छ। त्यसकारण
ओपन बोर्डर छ, मेन नाकाहरूमा त पुलिस सशस्त्र र आर्मीहरूले चाहिँ यसलाई कन्ट्रोल गरिरहेको छ, तर गाउँ लेभलमा चाहिँ यसलाई गर्न धेरै नै जरुरी छ जस्तो मलाई लाग्छ। Thank you. Thank you, Dr. Neeraj. That was a very good presentation, and it shows the confusion that is going on in our frontline workers. And thank you guys, Rajan, Neeraj, and all those people, doctors working in the front line for us. And तपाईहरुको जिन्दगी लाइफ जोखिममा राखेर तपाईले हामीलाई हेल्प गरिराख्नु भएको छ, त्यसमा we are very, very grateful. I think can we, Santosh, do we have time to just show the few slides that Rajan has, and then we'll go over to the questions? Yes, sure. As you're putting up the slides, I just want, I think Dr. Bhagwan pani hununcha, Dr. Janak pani hununcha, Bhupendra Dr. Saab pani hununcha. I think there is an extensive guideline that has been prepared by the Nepal Medical Council that was submitted to the Health Ministry. Dr. Neerajle bhaneko kuraharu ko alikati, can you answer those questions? Namaste. I can start. Hamro Nepal Medical Council ko chair thiye hununcha Dr. Bhagwan Koirala. तर under his auspices हामीले चाहिँ गाइडलाइन कमिटी बनाएर यो एउटा चाहिँ पहिला डेथ म्यानेजमेन्टकै डेड बडी म्यानेजमेन्टकै कुरा गरौँ, डेड बडी म्यानेजमेन्टको पनि एथिक्स कमिटी बनाएर फोरेन्सिक डाक्टर वस्तीको अन्डरमा चाहिँ डेड बडी म्यानेजमेन्ट बनाएर गाइडलाइन बनाएको छ र त्यसको चाहिँ अहिले फेरि रिभिजन पनि भइरहेछ, त्यो रिभाइज एडिसन निस्किनेवाला छ चाँडै नै। त्यसरी नै हाम्रो ट्रिटमेन्ट गाइडलाइन र इन्फेक्सन कन्ट्रोल गाइडलाइन भनेर पनि बनाएको छ, जुनलाई चाहिँ त्यही गाइडलाइनहरूलाई नै हाम्रो मिनिस्ट्री अफ हेल्थले एन्डोर्स गरेर वेबसाइट नेपाल मेडिकल काउन्सिल वेबसाइटमा पनि छ, हाम्रो मिनिस्ट्री अफ हेल्थको वेबसाइटमा पनि छ। तपाईहरुले भन्नुभएको कुरा एकदमै राम्रो, देयर भेरी गुड क्वेशन्स। एक दुईवटा कुरा म क्ल्यारिफाई गरिदिन्छु गाइडलाइनको, स्पेशली यो एडमिसन र डिस्चार्जको कुराहरू। यो डिस्चार्जको कुरामा चाहिँ क्लियर कट गाइडेन्स नै छ हैन, डिफरेन्ट अर्गनाइजेसन डिफरेन्ट अथोरिटिजहरुबाट। अनि गाइडलाइनमा हाम्रो नेपालको गाइडलाइनमा पनि एक्ज्याक्टली द सेम थिङ नै छ, तर एउटा क्लज के राखेको छ भने डिपेन्डिङ अन द गभर्नमेन्ट्स पोलिसी भनेको छ, किनभने करेन्टली द गभर्नमेन्ट पोलिसी इज टु आइसोलेट all the people who are infected so that they cannot transmit it to the spread into the community भनेर चाहिँ गभर्नमेन्टले पोलिसी बनाए हुनाले अहिलेसम्म बेडको अभाव नभएर फेज 2 मा हुन्जेलसम्म चाहिँ गभर्नमेन्टको पोलिसीलाई नै फलो गर्ने। तर इफ निडेड र इफ वी गो इन्टु द फेज वेयर वी हेभ टु मेनी पेशेन्ट्स टु म्यानेज अन आइसोलेसन, त्यो अवस्थामा चाहिँ जसरी चाहिँ स्ट्यान्डर्ड गाइडलाइनहरू हो त्यो जुन अघि तपाईले मेन्सन गर्नुभयो, 7 दिन अनसेट अफ सिम्पटम्स अथवा 2टा पीसीआर नेगेटिभ भएपछि चाहिँ उनीहरूलाई चाहिँ घर पठाइदिने, किनभने पीसीआर क्यान स्टे पोजिटिभ। हाम्रो नेपालमा त्यही भइरहेछ अहिले बेड अकुपेन्सीको हुनु कारण चाहिँ पीसीआर क्यान बी पोजिटिभ। रिसर्च हेभ shown again and again for 5 weeks and only at 6 weeks 100% goes to negative, and some of them may intermittently shedding the RNAs। तर के छ भने त्यो पीसीआर टेस्टले मात्रै लाइभ र डेड भाइरस छुट्याउँदैन। लाइभ र डेड भाइरस छुट्याउनलाई चाहिँ भाइरल कल्चर गर्नुपर्छ। हाम्रो नेपालमा अहिले भाइरल कल्चर गर्ने क्यापेसिटी छैन। त्यसले गर्दाखेरि वी हेभ टु फलो द गाइडलाइन्स, स्ट्यान्डर्ड गाइडलाइन्स, हामीले त्यो गर्नुपर्ने हो अघि। त्यसले गर्दाखेरि अब हाम्रो यो चाहिँ हस्पिटलहरू जसरी ओभरवेल्म भइरहेछ त्यसमा चाहिँ तपाईले डाक्टर निरजले भन्नुभयो जस्तै we have to start thinking about changing our government policy. Maybe Dr. Bhagwan Koirala wants to say something in addition to that. Thank you. Namaste. I joined you late. I think a lot of things came up. That's highly commendable. Thank you, Janak. मैले अरु थप्नु पर्ने छैन। कतिपय कुराहरु चाहिँ हाम्रो गाइडलाइनमा छन् तर प्र्याक्टिसमा अलिकति भिन्न तरिकाले भइराछ। माथि सेन्टरमा गर्ने कुरा र
कम्युनिटी लेभलमा र ग्राउन्ड लेभलमा चाहिँ काम गर्दाखेरि अलिक फरक फरक प्र्याक्टिस पनि भइरहेछ। स्थानीय सरकारहरूले अलिक भिन्न भिन्न तरिकाले चाहिँ टेस्टिङ गाइडलाइनलाई आफ्नो तरिकाले पुस गर्ने या ट्रिटमेन्टमा पनि फरक भएको छ। वान पर्टिकुलर थिङ द्याट आई बिन वाचिङ इज एल्गोरिदम फर केस म्यानेजमेन्ट, जुन हाम्रो गाइडलाइनमा त्यस्तो चाहिँ छैन र सरकारले सुरुमै एनएमसीले गाइडलाइन बनाउनुभन्दा अगाडि जनकहरूकै हेल्पमा बनाउनु अगाडि पनि मिनिस्ट्रीको एउटा एल्गोरिदम फर केस म्यानेजमेन्ट भन्ने थियो। त्यसमा पनि आजसम्म पनि हाम्रो एसिम्टोमेटिक पोजिटिभ केसहरूको लागि चाहिँ यसरी फेसिलिटी बेस्ड क्वारेन्टाइन के अरे आइसोलेसन गर्ने भन्ने चाहिँ होइन। त्यो गाइडलाइन फर्मल गाइडलाइनले चाहिँ होम क्वारेन्टाइनलाई नै अझै पनि रेकग्नाइज गर्छ। तर बाई डिफल्ट मान्छेहरूको डर त्रासले स्थानीय लेभलमै सबैलाई चाहिँ फेसिलिटी बेस्ड आइसोलेसनहरू गरिरहेको देखिरहेको छौँ। अब मैले चाहिँ आई पार्टिसिपेट इन सम अफ द मिटिङ्स, मेनी अफ द मिटिङ्स, अनि तिनीहरूलाई चाहिँ इन्टरभ्युन गरिकन एज पर गाइडलाइन गरौँ भन्न सकिन्छ होला। बट अहिले जुन हिसाबले मान्छेहरूको ह्याभक भएको छ, दिस इज अ काइन्ड अफ ड्रिल फर नेक्स्ट फेज इफ एट अल द्याट ह्याड टु कम। त्यसले गर्दाखेरि अहिले अलिकति ओभर युज अफ द फेसिलिटी भएको छ। एन्ड आई लाइक द आइडिया डक्टर निरजले भनेको चाहिँ यो अहिले जुन हिसाबले मान्छेले हामीलाई अन्डर फेसिलिटिजहरूमा सबस्ट्यान्डर्ड फेसिलिटीहरू बनाएर राखिरहेको छौँ, द्याट्स नट आइडियल। तर एउटा हिसाबको बेनिफिट चाहिँ मैले देखिरहेको के भने, आई थिङ्क वी आर गेटिङ युज टु दि एक्सपोज केसेस, वेयर प्रिपेयरिङ आवरसेल्भ्स, फेसिलिटीहरूलाई अब कसरी व्यवस्थापन गर्ने, हस्पिटलहरू कसरी आइसोलेसनमा राख्ने जस्ता कुराहरू भइरहेको हुनाले यो स्टेजसम्म चाहिँ आई थिङ्क इट्स गुड। एज सुन एज द फेसिलिटिज गेट फुल, एज सुन एज द स्प्रेड स्टार्ट्स बिगर, नेचुरली देयर विल बी नेक्स्ट लेभल अफ डिस्कसन कि पुरानै पहिले मतलब ओरिजिनल गाइडलाइन विच स्टिल होल्ड्स भ्यालिड, त्यो गाइडलाइन अनुसार नै यो एसिम्टोमेटिकहरूलाई हामीले यिनीहरूलाई अर्को तरिकाले म्यानेज गरौँ। सिम्टोमेटिक पेसेन्ट्स विल गो level 2 COVID hospitals, patients will go to even अलिकति ICU setup राम्रो भएकोमा जाने भन्ने, I think that will happen. I don't think we're reaching there yet, but that's at least to my mind that's very clear. When time comes, that needs to be decided. We all will be there to discuss, and we can always raise it at the ministry level. हामी जाउँला त्यो चाहिँ हालको लागि I think it's a kind of drill for everybody. Both the things, alikati better facilities, more comfortable isolation rooms if we have to isolate people, and or changing the level of care if the community spread starts a little widespread. The duite kura चाहिँ open छ. I think this is a good discussion. As of now, I think what's happening, it's okay, but the next phase preparation should be underway. Thank you. Thank you, Dr. Bhagwan. I think I just wanted to add, Dr. Neeraj Ununza, is he still around? I don't see him, but एउटा पेशेन्ट चाहिँ नि 1 महिना चैत कतिदेखि वैशाख कतिसम्म हस्पिटलाइज भएको भएछ because his PCR is positive भनेर भन्दै हुनुहुन्थ्यो उहाँले. That probably does not need to happen after, I think the guidelines probably should say that, you know, even if the PCR is negative, if the patient is in the hospital for I don't know how many days, then the patient should not be infectious and should be able to go home. So we don't overwhelm the hospital system that Dr. Neeraj is working in, which is sorry, where is that? Where is that? Neeraj, Dr. साहबले भन्नुभएको थियो तपाईका एकजना मान्छे कति कहिलेदेखि कहिलेसम्म PCR पोजिटिभ भएको भएर बस्यो हस्पिटलमा भन्नुहुन्थ्यो हैन? You're muted, Neeraj. Yes. Can you? उहाँ चाहिँ दिल्लीको एकजना 65 इयरको मेल, he is patient of COPD. उहाँलाई हामीले लास्ट चैत 28 गते 1 महिना अगाडि एडमिट गर्यौं र उहाँको चाहिँ 3 वटा PCR चाहिँ नेगेटिभ चाहिँ हाम्रो हेटौडाको ल्याबले देखायो. त्यस बेसिसमा हामीले डिस्चार्ज गर्यौं. फेरि हेटौडाको एउटा स्याम्पललाई चाहिँ टेकुले चाहिँ पोजिटिभ छ भनेर मेसेज दिएर आयो. मेसेज दिएपछि चाहिँ फेरि उसलाई चाहिँ काठमाडौँबाट के खबर आयो भने उसलाई ल्याएर चाहिँ तुरुन्त भर्ना गर्ने. जबकि त्यो बिरामीलाई इन्डियाको मान्छे उसको यहाँ वीरगञ्जमा घर थिएन, एउटा छुट्टै एउटा नयाँ घरमा हामीले एक्लै राखिरहेको थियौँ. त्यहाँबाट उठाएर फेरि हामीले हाम्रो आइसोलेसन वार्डमा उसलाई राख्यौं र लास्ट फेरि 14-15 देखि सधैँ उसको पोजिटिभ आइरहेछ भनेपछि 1 महिनादेखि उसको यो PCR मा घरि नेगेटिभ घरि पोजिटिभ. अब के भइगयो छ भने अब यहाँ बिरामीमा सिम्पटम केही पनि छैन हैन. अब बिरामीलाई कति दिन राख्ने त भन्ने कुरा आयो क्या. कति दिन राख्ने त के PCR कै भरमा राख्ने अरु ट्रिटमेन्ट गर्नुपर्ने केही पनि छैन
अब बिरामीलाई अलरेडी 1 महिना राखिसक्यो, अब कति दिन राख्ने हो त आइसोलेसन वार्डमा? क्वेसन यो चाहिँ उठाएको मैले। Good question. त्यो चाहिँ के भने in general that person should not be in isolation in the hospital. That's all I can say. अब कसरी कुन अवस्थामा अब सेन्टरले पठायो त्यो चाहिँ I couldn't tell. And अब यो मैले अहिले भनेकै कुराहरू पनि यसमा लागू हुन्छ because people have a heightened level of fear and anxiety, including the authorities. होइन यो सबै लेभलमा त्यो भएको हुनाले चाहिँ the response to positivity is exaggerated. As I said, algorithm mai hamrai guidelines mai there is actually no indication even to admit. हैन हामीले त्यो भन्यौं, but because of the current perception of the disease, a lot of people are getting admitted. अब यो केसमा चाहिँ my response to this particular case would be, Neeraj Sahab, you probably should do a PCR over next several days. If that's negative, you're off the hook, send him off. If positive, also maybe talking to authorities, we can intervene from central level, decide proactively कि 1 महिनासम्म positive भए पनि asymptomatic बिरामी सधैँ राख्नु जरुरी हुँदैन होला, because we all think it's not infective anymore. अब positive आयो भने चाहिँ एक लेभलको central level सम्म छलफल नगरिकन I don't think they will release. So we'll have to kind of come up with a consensus protocol to release him from the hospital. हाम्रो गाइडलाइनले पनि दुई चोटीसम्म 24 hours apart नेगेटिभ नभइकन डिस्चार्ज नगर्ने नै भनेको छ। त्यसले गर्दाखेरि डिस्चार्ज गर्न टेक्निकली आज मिलेन, but if it continues to be positive with no signs of disease, active disease, then we'll have to kind of make a separate decision. यस्ता केसहरुलाई what do we do now? अर्को एक्जाम्पल तपाईलाई भन्दियौ, अस्ति यो सन सिटीको केस पनि आयो नि त। सन सिटीकोमा चाहिँ पहिला पोजिटिभ भयो, आरडीटीमा पोजिटिभ भयो, पीसीआर पोजिटिभ आयो, they got admitted, they got discharged because they were negative, and somehow somebody became too smart to test him again. That was out of protocol. And they test got very positive. Then they got into hospital again. There's no point. And now, in fact, this morning, as a minister Magadi, WHO ko presentation थियो, and a lot of discussion about how insignificant this positivity after the symptoms disappear भन्ने कुरामा एक्सपर्टहरुको पनि कुरा थियो. So that was totally a unwarranted test for sensitive patients. So they are now again discharged with no further active interventions unless they will show symptoms. So that's what I did. So actually testing Garuda, my recommendation. If it is negative, then you can say positive. I have kind of discuss so that every new protocol, long-term without symptoms, guideline, and it's not really hard to do. Janak will be there. There will be other guys. We all will chip in our voice and we'll do that. India le sir hijo आफ्नो गाइडलाइन रिवाइज गरेको हजुर इन्डियाले आफ्नो गाइडलाइन रिवाइज गरेको त त्यहाँ चाहिँ एसिम्प्टोमेटिक केस र क्वारेन्टाइनको पिरियड पुग्यो र स्टिल पीसीआर पोजिटिभ आउँछ भने पनि यु क्यान सेन्ड टु योर पेशेन्ट फर होम क्वारेन्टाइन भनेरै उल्लेख गरेको मैले भेटेको छु सर। सो हामीले पनि अब रिवाइज गर्ने बेला भयो कि जस्तो भएर मैले यो क्वेशन उठाएको छु। Absolutely. मैले सुरुमै भने नि यो पहिलो चरणमा हाइटन एन्जाइटी अलर्ट, डर, नो ड्रिलिङ, यो सबैले गर्दाखेरि हामीले चाहिने भन्दा बढी इन्टरभ्युन गरिरहेका छौँ हैन। र मैले पनि जनक and I both are involved in that guideline thing. I know that's not mandatory हैन, तर आज हामीले इन्टरभ्युन गर्नुपर्ने जरुरी भएको छैन किनभने नम्बर इज सो लो, they are being able to handle this. इन्डियाको they are now exceeding the capacity. Mild symptoms, stays home. Remove your SATs 90. You seem to be breathing okay. Stay back home. That time will come. Khali oilize yeso practice गरिराखौ. धेरै इन्टरभ्युन नगरौ तब volume बढ्छ तब त्यही आउँछ डाक्टर साहब। तपाईले जे भन्नुभयो त्यही हुन्छ. Just not yet, अलिकति टाइम लियो, यसलाई टेस्ट गरेर नेगेटिभ भएपछि पठाइदिउ। Thank you. Thank you, Dr. Bhagwan. Thank you, Dr. Neeraj. I just want to, before we go to the questions, can we just give like 3 minutes to look at Dr. Rajan's slides? Santosh, do you have it up? Yeah, I think Rajan can share.
And in the meantime, as the slides go up, the summary of the conversation right now was that we will do what we're doing right now until further guidelines come up and we start looking at as if we're starting to get overwhelmed. The guidelines probably need to be reviewed pretty fast and sent to the frontline workers as soon as possible. And the guidelines you can find in NMC website, right? That's what I heard. So you can find the guidelines there. Let's let Rajan briefly, I know you've already talked, but briefly go through your slides, please. यो चाहिँ हाम्रो नेपालगञ्जमा सुरुमा जुन कोभिड-19 को तयारी गर्दाखेरि सुरुमा हामीलाई फियर त्यो शब्दबाटै डर लागेको त्यो अवस्था थियो। उनीहरूले चाहिँ बिइङ अ हेड अफ डिपार्टमेन्ट अफ मेडिसिन मेरो डे फर्स्टमा मैले चाहिँ पिपी लगाएर चाहिँ फिभर क्लिनिकमा बसेको, त्यसपछि क्वारेन्टाइन क्याम्पमा र यो चाहिँ कन्ट्याक्ट ट्रेसिङको फिल्डमा गएको हो। यस्तै गर्दाखेरि चाहिँ अरूहरूलाई पनि जुन डिपार्टमेन्ट प्लस अरू मेडिकल अफिसरलाई पनि डर भागोस् हैन, एउटा एडजस्टमेन्ट होस् भनेर हामीले चाहिँ यो सुरु गरेका थियौँ। त्यस्तै हाम्रो यो खजुरा स्थित आइसोलेसन हस्पिटल जुन चाहिँ नेपालगञ्जबाट 8 किलोमिटर पूर्वमा छ, त्यहाँको फोटो। त्यसपछि हामीले यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले इन्फेक्सन प्रिभेन्सनको ट्रेनिङ, फेरि एकफेर रिट्रेनिङ, त्यसपछि कोभिड-19 को बारेमा, किनभने कोभिड-19 लागेपछि डेथै भइहाल्छ भन्ने जस्तो फियर पनि भएको हुनाले 80-85% मा केही हुँदैन, 10-15% मात्रै भर्ना हुनुपर्ने हो, त्यसमा नि 2 to 5% मेन निड आइसियु भनेर फेरि हामीले होल साइड ओरिएन्टेसन गर्यौँ हामीले आफ्नो हस्पिटलभित्र सबैले जिम्मा लिएर। यसले गर्दाखेरि चाहिँ ड्युटीमा पठाउन पनि सजिलो भयो, नत्र भने को जाने भनेर डर पनि थियो, किनभने यो लागेपछि डेथ भइहाल्छ भन्ने। अनि हामीले इक्जाम्पल दियौँ, ओन्ली वान डिजिज विच इज 100% फ्याटल इज रेबिज हैन। त्यस हुनाले चाहिँ योभन्दा त बरु हामी कहाँ एमडिआर टिबी इज मोर डेन्जरस साँच्चै भन्ने हो भने हामीले केही प्रिकसन पनि गर्थेनौँ वार्डतिर। त्योभन्दा त बरु हामीलाई कमसेकम पिपी छ, N95 मास्क छ, अरू चाहिँ सेनिटेसन हाइजिनका सोसियल डिस्टेन्सिङका मेजर छ भने एमडिआर टिबी भन्दा बरु यो चाहिँ सेफ छ भन्ने हिसाबले गर्दाखेरि रियली यसो इन्करेजिङ भयो। तर चाहिँ सुरुमा स्टाफहरू आइसोलेसन हस्पिटलमा पठाउन पनि सजिलो भयो। हामीले यो सुरु गऱ्यौँ कोभिड-19 को ट्रेनिङ र इन्फेक्सन प्रिभेन्सनको। त्यसै हाम्रो मेडिकल अफिसर सँगसँगै हाम्रो यो आइसोलेसन हस्पिटलको चाहिँ फोटो हो। दुईजना चाहिँ डाक्टर सञ्जय वर्मा, डाक्टर शिवम खेतान, दे रियली डिड अ गुड जब। सुरुमा चाहिँ विथाउट हेजिटेन्सी ड्युटी गर्न चाहिँ उहाँले आँट देखाउनु भयो। त्यसपछि त्यो सुरुबाट के हामीले एक्सपिरियन्स हैन, लाइफ नै डाइनामिक छ, लाइफ लङ लर्निङको प्रोसेस हो। वी अल आर लर्निङ कोभिड-19 हैन। सुरुमा फियर एन्जाइटी हुनु स्वाभाविक थियो, त्यसपछि डर पनि लाग्न थाल्यो सुरुमा, किन हामीलाई मात्रै स्वास्थ्य कर्मीलाई किन यस्तो हुन थाल्ने भनेर। ल्याटर इट इज नाउ एनी कस्टमर, अब बानी परेर जान थाल्यो। अब सुरुमा चाहिँ केही थाहा नभए जस्तोबाट अननोन टु नोन हैन देखियो। नेपालको पनि अन्तको एक्सपिरियन्स देखियो, डेथ त भइहालेको छैन, एसिम्प्टोमेटिक छ, भए पनि माइल्ड एसिम्प्टोमेटिक छ। त्यसले गर्दा अलिकति कन्फिडेन्स बढ्न थाल्यो। अरू बेलामा नोन टु अननोन हुन्थ्यो भने यहाँ अननोन टु नोनतिर गयौँ हामी। सुरुमा 1 जना बिरामी हाम्रो वैशाखको 19 गते, त्यसपछि 21 गते 15 जना नयाँ, त्यसपछि 23 गते 7 जना र अस्ति 1 जना। त्यसले गर्दा हामी कहाँ 24 पेसेन्ट्स हुनुहुन्छ। र हामीले यसलाई चाहिँ एचआइभीसँग कम्पेयर गर्थ्यौँ। सुरुमा मलाई लाग्छ 2006 मा म एज अ मेडिकल अफिसर हुँदाखेरि फर्स्ट टाइम एचआइभी पेसेन्ट देख्दाखेरि त्यो फ्लोरमा कुनाबाट हेरेको थिएँ। अहिले हामी कहाँ वार्डमा 1 एचआइभी पोजिटिभ, नेक्स्ट सिओपीडी, नेक्स्ट सिकल सेल पेसेन्ट यस्तो छ। पहिला त्यति फियर थियो कि टाढाबाट हामीले चाहिँ कताबाट चाहिँ हामीलाई थाहा थियो यो चाहिँ हावाबाट सर्दैन, यो चाहिँ ब्लड बोर्न हो हैन, सेक्सुअली ट्रान्समिटेड, तै पनि त्यो थाहा हुँदा हुँदै पनि फ्लोरको कुनाबाट हेर्थ्यौँ भने सेम त्यस्तै फियरसँग हामीले एनालोजी गऱ्यौँ यो कोभिड-19 लाई पनि। र फ्रम डिनायल, एङ्गर, बार्गेनिङ, डिप्रेसन टु एक्सेप्टेन्स जुन अरू पनि स्ट्रेस कोपिङ मेकानिजम छ, यो यहाँ पनि लागू हुन्छ। यसले गर्दा मैले अघि पनि यो ब्रिफिङ गरेको थिएँ। अघि पनि कुरा आइसकेको छ डाक्टर निरजकोमा पनि। अब आइसोलेसन चाहिँ अब डाक्टर भवनकोले नि भनिसक्नु भएको छ। अब हस्पिटल बेस्डबाट अब हामी बिस्तारै कम्युनिटी बेस्ड आइसोलेसनमा जानुपर्ने चाहिँ हामीलाई पनि लागेको छ, किनभने अब अहिलेसम्म त हाम्रो सोचले भएको छ प्रिडिक्ट मतलब पर्यो, तयारी त गर्नु पर्यो। आशा गरौँ केस नबढोस्, तर समयले चाहिँ अब बढ्ने सम्भावना पनि देखिएको छ। उनीहरूले कम्युनिटी बेस्ड आइसोलेसनमा गएर जान चाहिँ आवश्यक छ। होम बेस्ड आइसोलेसन चाहिँ एटलिस्ट अहिले चाहिँ नेपालमा अलिक गाह्रो जस्तो लाग्छ। होम बेस्ड आइसोलेसनमा त्यो खालको चाहिँ कन्फिडेन्स, त्यो खालको चाहिँ जुन डिसिप्लिन पेसेन्टमा अहिले पाउन गाह्रो हुनसक्छ। त्यही भएर हस्पिटललाई नै आइसोलेसनमा राख्नुभन्दा कम्युनिटीमै आइसोलेसन गर्न जरुरी छ।
अलि राम्रो प्रोपर काउन्सिलिङ र सेक्युरिटी सहित र मैले अघि पनि भनिसकेँ हामी कहाँ 13 मेल्स 11 फिमेल्स 2 चिल्ड्रेन र मोस्ट अफ देम आर एसिम्प्टोमेटिक टु पोस्ट सिम्प्टोमेटिक 2 जनाको मात्रै माइल्ड कफ र सोर थ्रोट जस्तो छ अल आर डुइङ वेल अब कुरा अहिले पनि आइसकेको छ अब के गर्ने हाम्रो प्लान भन्दाखेरि स्कालटेटिङ र इन्क्रिमेन्टल प्लान भन्न जरुरी छ 100 केस आए के गर्ने सिटीमा 500 आए के गर्ने 1000 आए के गर्ने 2000 आए के गर्ने यसको चाहिँ जुन भर्ना छ 10-15% भर्ना अहिले चाहिँ अलिकति यो खालको इन्क्रिमेन्टल प्लानमा चाहिँ हामी सोचिराखेका होला पोलिसी लेभलमा तर त्यसको क्लियर कट रूप चाहिँ अब आउन जरुरी छ सुरुमा हामीले आइसोलेसन हस्पिटल बनायौं ठिक छ हैन गुड जब नाउ इट्स द टाइम टु थिंक अबाउट इन्क्रिमेन्टल एन्ड स्कालटेटिङ प्लान 10,000 आए कहाँ गर्ने किनभने अब कम्युनिटी आइसोलेसनमा पनि जानुपर्ने छ र सर्च क्यापासिटी ओभरवेलमिङ आयो भने कसरी रेस्पोन्स गर्ने र ट्रायल चाहिँ गर्नै पर्छ माइल्ड कफ एसिम्प्टोमेटिकलाई कम्युनिटी सेटअपमै राख्ने त्यसपछि एसपी2 लेस देन 93 एसपी रेट मोर देन 30 त्यो कुरा चाहिँ हामीले सिम्पल हेल्थ वर्करलाई पनि टिच गर्न सक्छौँ त्यसको लागि कन्सल्टेन्ट लेभलकै डाक्टर चाहिन्छ भन्ने पनि छैन र ट्रेनिङ अफ अल हेल्थ वर्कर्स इन कोभिड-19 केस म्यानेजमेन्ट यो चाहिँ तुरुन्तै चाहिएको छ अफलाइन अनलाइन एकजनाले 10 जना 10 जनाले 100 जना 100 जनाले 1000 जनालाई इट हैज टु बी लाइक पीसीआर रिएक्सन जसरी पोलिमरेज चेन रिएक्सनले चाहिँ मल्टिप्लाई गरिरहेको छ ट्रेनिङ पनि त्यसरी नै मल्टिप्लाई गर्नुपर्ने जरुरी छ यो चाहिँ हाम्रो बेसिक ट्रिटमेन्ट किनभने कोभिड-19 को आयो भने कसरी म्यानेज गर्ने कुरा त ठुलो छैन तैपनि मान्छेलाई ओरिएन्टेसन नभएसम्म चाहिँ गाह्रो हुन्छ र क्यापासिटी बिल्डिङ अफ क्वारेन्टाइन अब अहिले चाहिँ मध्यपूर्व इन्डियाबाट धेरै व्यक्तिहरू नेपाल आउन आफ्नो देश आउन इच्छुक छन् र आउनु पाउने उहाँको चाहिँ बेसिक अधिकार पनि हो तर त्यस बेलामा हामीले क्वारेन्टाइनको क्यापासिटी अहिले हरेक प्रदेशमा बढाउन सकिएन लार्ज स्केलमा भने र क्वारेन्टाइन प्रोपरली व्यवस्थित गर्न सकिएन र एटलिस्ट 2 विक्स राख्न सकिएन भने पहिला हामीले गरेका केही मिस्टेकहरू छन् क्वारेन्टाइनमा वी डिड सम मिस्टेक्स हैन त्यसमा के टाइममा राख्न सकिएन क्वारेन्टाइनबाट मान्छेहरू भागे त्यसको चाहिँ असर अहिले देखिरहेको छ भने त्यो बेलाको क्वारेन्टाइन चाहिँ प्रोपरली भएन भने अहिलेसम्मको हाम्रो सब एचिभमेन्ट जान्छ त्यसैले त्यो प्रति हामी एकदम वाचफुल हुनु जरुरी छ मलाई लाग्छ पोलिसी लेभलमा यसमा ध्यान गएकै होला र लजिस्टिक्स लाइक पीपीई एन्टिसेप्टिक डायग्नोस्टिक्स थेराप्युटिक्स भन्नाले स्पेशल थेराप्युटिक्स नभए पनि एटलिस्ट प्यारासिटामोल अनि अवस्था अनुसारको व्यवस्था आइभी फ्लुइड बेसिक सेकेन्डरी इन्फेक्सनलाई एन्टिबायोटिक्स सबैको लागि हामी तयारी हुनु जरुरी छ र कोभिड-19 लाई जित्ने भने म त्यो कहाँ पढ्छु न्युजहरुमा इनले जितेर भर गए वी आर नट विनिङ कोभिड-19 वी हैव टु लिभ विथ कोभिड-19 र त्यो जस्तै पिपल लिभिङ विथ एचआईभी पिपल लिभिङ विथ डायबिटिज भन्ने जस्तै नाउ हामीले प्रिपेयर गर्नुपर्छ अल हेल्थ वर्कर्स र सबै व्यक्तिलाई हामी कोभिड-19 सँगसँगै कसरी बाँच्ने किनभने वी डोन्ट नो यो चाहिँ पेन्डेमिकको वेभ 6 मन्थ्स 1 इयर 2 इयर्स कति रहन्छ वी डोन्ट नो हैन र यो गर्दै जाउँ हामीले कोसिस गर्दै गयो भने देयर इज सम होप अफ भ्याक्सिन एन्ड थेराप्युटिक्स हैन किनभने रातै अग्राह पलाउँछ भन्ने जुन नेपाली उखान छ यसले गर्दाखेरि चाहिँ हामीले गरेको कामहरू ठिक छ राइट डिरेक्सनमा गइरहेको छ र अर्को रेस्पोन्सिबिलिटी सेयरिङमा चाहिँ केही अलिकति कन्ट्रोभर्सी देखिएको छ इज इट द रेस्पोन्सिबिलिटी अफ ओन्ली हेल्थ वर्कर्स हैन अरू हामीले अफिसहरू बिदा दिइरहेको छौँ सरकारी अवस्थामा सायद मलाई लाग्छ बिदा दिनु हुन्थेन कि न त सरकारको कुरा हो यसलाई मैले कन्ट्राडिक्ट पनि गर्न सक्दिनँ अदर वे उहाँले हेल्प गर्न सक्नुहुन्छ यसको लागि र अलिकति रेस्पोन्सिबिलिटी ओन्ली फिजिसियन र पेडियाट्रिसियनको मात्रै हो कि भन्ने जस्तो देखिएको छ र रेस्पोन्सिबिलिटी ओन्ली गभर्नमेन्ट हेल्थ वर्कर्सको मात्रै हो कि भन्ने जस्तो देखिएको छ सम कन्ट्रोभर्सिज मलाई लाग्छ यो रेस्पोन्सिबिलिटी सबै डिपार्टमेन्टको हो र यो रेस्पोन्सिबिलिटी अल सेक्टर पब्लिक सेक्टर प्राइभेट सेक्टर इट्स अ कम्पोजिट रेस्पोन्सिबिलिटी अफ सोसाइटी हो त्यो हुनाले अलिकति हामीले प्राइभेट सेक्टरलाई इन्भल्भ गराउन अलिकति चुकेका हौँ कि मेडिकल कलेजहरूलाई यसमा एक्टिभली इन्भल्भ गराउन अलिक चुकेका हौँ कि किनभने यो डिजिज यो पेन्डेमिक भनेको इट्स फर अल अफ अस अल लेभल अफ हेल्थ वर्कर्स हैन त्यो हुनाले अलिकति पोलिसी लेभलमा हामीले सबैले उपचार गर्न सक्नुपर्ने बाध्यता बनाउनुपर्छ होला जस्तै इन्डियामा भइरहेको छ प्राइभेट प्र्याक्टिस गर्ने डाक्टरले पनि अनिवार्य गर्नै पर्ने खालको र प्राइभेट हस्पिटल र मेडिकल कलेजले ठिक छ त्यसमा हामीले मोर देन 65 इयर्स भन्दा माथिको स्वास्थ्य कर्मीलाई राख्नुहुन्न जुन रिस्क छ तर अरू चाहिँ सबैको पार्टिसिपेसन चाहिन्छ अहिले चाहिँ अलिकति गभर्नमेन्ट हस्पिटलको मात्रै त्यही पनि पेडियाट्रिसियन फिजिसियन मात्रैको रेस्पोन्सिबिलिटी हो कि जस्तो देखिएको छ आई थिङ्क वी हेभ रोल आउट यो चाहिँ अरू स्पेसालिटीमा पनि किनभने यो पेन्डेमिक भनेको चाहिँ फ्यु डक्टरले मात्रै सम्हाल्न सक्ने अवस्था रहँदैन जस्तो लाग्छ यसको लागि स्पष्ट स्ट्रिक्ट गाइडलाइन र आयो भने र प्राइभेट सेक्टरलाई पनि उत्तिकै इन्भल्भ गराउन सकियो भने यसले पक्कै पनि हामी यसलाई कोप गर्न सक्छौँ इट्स अ सेयर रेस्पोन्सिबिलिटी हैन यो एकजनाले मात्रै होइन सबैजनाले गर्नु पर्यो र सबै खालको क्षेत्र स्वास्थ्य लगायत सबै समाजका क्षेत्रहरूले गर्यो भने सदा चाहिँ हामीले चाहिँ यो पेन्डेमिक अरू एपिडेमिक र अरू डिसास्टरलाई जसरी हामीले ओभरकम गरिरहेका छौँ यसलाई पनि गर्न सक्छौँ
तर सबैको सहयोग त्यसमा चाहिँ आवश्यक छ र गरिरहेका पनि छौँ। यसमा थप सहयोग थप चाहिँ सहकार्य आवश्यक छ। धन्यवाद। Thank you, Dr. Rajan. That was an excellent presentation. It really helps to learn what you guys are facing in the front line. And तपाईले भने जस्तै र Dr. Bhagwanले stress गरे जस्तै, it's actually, this is such a steep learning curve, and you guys are learning so much that you can help the policymakers to figure out what to do next, and they should be listening to you. यो सबै कुरा चाहिँ I think they will, Dr. Bhagwan, Dr. Janak, Dr. Bhupendra, and all the policymakers who are present in this conversation will take to the government, hopefully, and then something will come out of this. Now I'm going to go to the questions. I know our audience is, unless there's something else that you guys want to talk about regarding this, Dr. Janak, Dr. Bhagwan. No, okay, so I'm going to go to some of the questions. Yeah, go ahead. I just want to appreciate Rajan's presentation, very well formulated. I just want to reiterate that next level thinking has to be there. Desperation I think we were part of the discussions as to how do we recruit public institutions and then followed by the private institutions. सुरुमा चाहिँ हामी before I got involved in discussions council हामी खासै involved थिएनौं त्यतिबेला चाहिँ everybody had to set aside 10 ICU beds, 10 isolation beds, and that model would not have worked. So COVID is highly infectious, so हामीले नै भनेर यसलाई चाहिँ dedicated hospitals को step ladder pattern मा जानुपर्छ भने हो. I think your point is well taken and actually addressed in the guidelines and the ministerial and just want to inform you that no private will be spared when time comes. At least that's the very clear step ladder pattern of involving different institutions. Idealize any COVID screening hospital when identify Ministry of Health and medical schools are supposed to run that. So private hospitals have dedicated themselves to do COVID clinic and if necessary to treatment of COVID patients. So time will come when they will be recruited. Right now, if you put one patient in each of these, then it will be havoc. And other patient will not get treatment. त्यसैले अहिले हामीलाई segregate गर्नु पनि त्यतिकै important छ. Non-COVID बिरामीको care has become a mess. We need to sort that out. And I'm very, very distressed by the fact that people are not getting access to care. As a council chair, मलाई त्यो पिर्छ. त्यसैले अहिलेलाई चाहिँ ठीक छ. And I think your point is very well taken. I'll make sure that I put it up to ministry and whoever is involved in policy. Everybody gets the fair share of work. अब बाँकी के भने हाम्रो medical community भित्रको fear, anxiety, little bit of a kind of shying away from work एउटा स्टेजमा थियो. अहिले पनि अलिअलि बाँकी छ, but as you rightly said, that will be overcome over a period of time, and I think it will fall in its own place. Thank you for sharing those ideas. Thank you. यो कन्फरेन्स को भनौं न यो वेबिनार को हाम्रो मूल उद्देश्य पनि fears versus facts नै हो. तपाईहरु आइदिनु भयो, तपाईले शेयर गरिदिनु भयो. I think that's really great. And we will take questions. Dr. Sangeeta, is that? Yeah, we'll take questions. And by the way, Rajan, Neeraj, these guys are part of the team to encourage policy making. So if no one hears you, just give them a direct email. We'll share that email with you. Okay, so the question is, I'm going to go from the first, if that's okay, Santosh. Yes, sure. Go ahead. Asim Kidwai has written and said that mortality in some places are very high and mortality in other areas are very low. Does it have anything to do with strain of the virus? Your views? I think he wants Sangeeta, you're whoever can answer this. Yeah, maybe Janak would be the right person to answer that. Yeah. Okay, I can take that question. So there are a lot of what we call as the variables and confounding factors that can affect. भने मतलब के भने different अब यो मैले संसारको कुरा गरे जस्तो लाग्यो त्यो क्वेशन सुन्दाखेरि different part of the world मा different types of mortality reported छ
anywhere from 1% to 7%, 8% Italy. अब त्यो भेरियस फ्याक्टर्स इट डिपेन्ड्स अन भेरियस फ्याक्टर्स एउटा चाहिँ सबभन्दा ठुलो फ्याक्टर देखिया चाहिँ कतिको एल्डरली पपुलेसन छ वेस्टर्न कन्ट्रिजहरुमा जहाँ चाहिँ धेरै नै एल्डरली मोर्टालिटीहरु देखिरहेछ त्यहाँ चाहिँ के छ भने नर्सिङ होमहरुमा लाइक 50 or 100 elderly people are in the same facility अनि एकजनालाई भयो भने एकैचोटी 50-60 जनालाई हुन्छ त्यो मध्ये चाहिँ अलमोस्ट 20-30% मोर्टालिटी हुन्छ त्यो एज ग्रुपमा है त्यो देखिरहेछ मैले भर्खर एउटा डेटा हेरेको थिएँ त्यहाँ चाहिँ धमाधम नर्सिङ होममा एउटै नर्सिङ होममा 20 जना मर्यो भन्दाखेरि द्याट इज वान फ्याक्टर एल्डरली पपुलेसन अर्को चाहिँ सिस्टम ओभरवेल्म भएको छ न्युयोर्कमा इटलीमा स्पेनमा इङ्ल्यान्डमा भएको कारण त्यो पनि हो सिस्टम ओभरवेल्म भएर दे हेभ टु चुज बिट्विन हु कुड बी पुट अन भेन्टिलेसन हु क्यानट बी अनि त्यसपछि अरू चाहिँ इम्युन फ्याक्टर भयो हाम्रो यो अहिले नेपालमा भनौँ न 110 जनामा तर ओन्ली ह्यान्डफुल अफ पिपल हु आर ओभर 60 मोस्ट अफ द पिपल आर यङ पिपल हु डोन्ट as we know who don't get very sick with this disease mild symptoms मात्रै हुन्छ एसिम्प्टोमेटिक पनि हुन सक्छ अनि अर्को चाहिँ के छ भने जति धेरै सर्च गरे जति धेरै टेस्ट गरे त्यति नै डिनोमिनेटर पनि कम हुन्छ है त्यो डिनोमिनेटर बढी हुन्छ उ कम हुन्छ मोर्टालिटी कम हुन्छ त्यो धेरै फ्याक्टरले गर्छ अहिलेसम्म पनि अब इम्युन सिस्टम इट डिपेन्ड्स अन द सेलुलर इम्युनिटी यो भाइरसको कारण उसमा चाहिँ अनि त्यसै साइटोकाइन स्ट्रमहरु मर्छ त्यसले गर्दाखेरि still it's being analyzed. There are certain types of viruses which are weaker than the other viruses. अनि कोभिड चाहिँ यो कोरोना भाइरस SARS-CoV-2 चाहिँ म्युटेट हुँदै गएपछि यसको चाहिँ इम्युन फङ्सन पनि डिक्रिज हुँदै जान्छ भनेर एउटा स्टडीले देखाएको थियो तर देयर आर अनदर स्टडी द्याट शोज द्याट वान भाइरस इज रियली फेटल टाइप अफ भाइरस भनेर भर्खर फेरि फेटल मात्रै होइन इट क्यान कज रिइन्फेक्सन भनेर फेरि उहाँ अमेरिकाको न्यू मेक्सिकोमा एउटा ल्याबमा देखाएको पनि छ त्यसले गर्दा स्टिल द इन्फर्मेसन इज इभल्भिङ तर there are multiple variables र हामी नेपाली इम्युन छौं भन्नु चाहिँ त्यो चाहिँ गलत कुरा हो we only have we don't have enough cases to see mortality yet comorbidities may be one more factor right? Thank you, Dr. Janak. There are a few questions on N95. I think this was after Bijay's talk. Storing N95 in paper bag, or can we store in plastic bag as well? Like some areas even use some tiffin-like boxes to store. We can reuse N95, but where do we store, and do we have to just clean them again? N95 yeah sorry and मैले आन्सर पनि गरेको थिएँ च्याटमा तर N95 चाहिँ पेपर ब्यागमा राख्ने कारण चाहिँ एरेसन हावा लाग्छ भनेर हैन त्यो चाहिँ एयर टाइट कन्टेनरमा भयो भने चाहिँ अब dry हुँदैन डेसिकेटेड भाइरस shown to be inactive अनि तर अर्को एउटा भ्याल्यु चाहिँ के भन्छ भने पेपर ब्याग चाहिँ you need to dispose भनेर लेखेको छ हैन NMC को गाइडलाइन which I think is similar to what WHO says खास हामीले पनि हस्पिटलमा चाहिँ पेपर ब्याग चाहिँ डिस्पोज गर्नु तर ह्यान्ड हाइजिन इफ यु हेभ लाइक ह्यान्ड सेनिटाइजर यु क्यान एक्चुअली लाइक sanitize your hands and open it and त्यसपछि take it out अनि एउटा proper process follow गर्न चाहिँ is important and different bag plastic bag मा चाहिँ राख्न मिल्दैन plastic मा चाहिँ virus like I think it stays up to 3 days त्यसले गर्दाखेरि त्यो plastic bag मा चाहिँ नराख्नु अथवा ziploc bagहरु यस्तोमा चाहिँ नराख्नु भनेर भने हो हैन अर्को reuse अर्को sorry probably you'll ask another question but that's sort of like the summary of it. No, go. Is there a question that I could? Yeah, there's another one regarding N95 and your extended use or reuse को कुरा गर्दा हैन जस्तो एउटा फ्लोरमा अब भनौं न 13-14 जना चाहिँ कोभिड पोजिटिभ पेशेन्ट छ भने आइसोलेट single room छैन भने you can actually use the same mask त्यो चाहिँ visibly soil भएन भने जस्तो बिरामी को रगत लागेन अथवा केही visibly soil छैन भने चाहिँ you can use the same mask use a facial चाहिँ क्लिन गर्नुपर्छ हैन अगाडिबाट तर you can use it for duration of your shift or whatever तर reuse भन्नाले चाहिँ अहिले चाहिँ यहाँ FDA ले एउटा experimental त नभनौं अब अहिले चाहिँ अब they've approved it यो ब्लिच लाई चाहिँ एयरस्लाइज गरेर मास N95 चाहिँ डिकन्टामिनेसन एउटा प्रोटोकल चाहिँ अप्रुभ गरेको छ हैन अनि बस्टनमा मास जनरल अनि पार्टनर्स हस्पिटलले चाहिँ
त्यसरी चाहिँ हप्तामा हुन्छ नि हजारौँ मास्कलाई चाहिँ डिकन्टामिनेसन गर्न चाहिँ सकिरहेछ अब यो चाहिँ मोस्ट लाइकली इट बी वाइड स्प्रेड त्यो भयो भने चाहिँ त्यो रिसोर्स चाहिँ अरू देशमा पनि गयो भने I'm sure we can recycle a lot of these N95 अनि के भयो भने अब सुरुमा चाहिँ पिपी छैन भनेर भयो अनि अब चाहिँ मास प्रोडक्सन भइरहेछ हैन अनि चाइना अब वुहान त्यो एरिया नै हेल्थ केयर सप्लाई प्रोडक्सन कम्पनीहरु त्यहाँ भएको हुनाले अब once they go back to work and the expectation is by the time it hits the rest of the world there'll be enough PPE तर त्यतिन्जेलको लागि चाहिँ लाइक हामी पनि एकदमै कन्सर्भ गरिरहेको छ यहाँ पनि Thanks, Vijay. Another one regarding the N95 is by Rajesh Dhoj Joshi, who says that we don't have N95 masks for most of health workers here. Who would like to answer that question? अब यहाँ पनि I can answer a little bit and US मा पनि सबै हेल्थ सिस्टमहरुसँग एडिक्वेट N95 थिएन हैन अनि अहिले पनि धेरै ठाउँमा छैन कतिले चाहिँ एउटै N95 लाइक एक हप्ता दुई हप्तासम्म लगाइरहेछ हैन तर अब खास पहिला चाहिँ प्री कोभिड एरा मा चाहिँ we would use one N95 per encounter per patient and like just throw it away कसैले सोच्न पनि सक्दैन थियो कि लाइक प्रिजर्भ गर्नुपर्छ भनेर हैन तर अब it's just we Dr. Rajan we just have to live with it now that's a new normal भनौं न एक प्रकारले we have to learn how to reuse it how to make sure you protect yourself contamination बाट हैन अगाडि मास्क छोएर you can contaminate yourself face shield लगाएर face shield लाई सफा गरेर हैन I think that's basically it अनि यो सर्जिकल अब मास्क N95 चाहिँ सबैले लगाएर एउटा अर्को चाहिँ मिसइन्फर्मेसन चाहिँ के हो भने just because you wear N95 mask you're protected भन्ने चाहिँ हुँदैन you have to get proper fit testing त्यो फेसमा सील छ कि छैन हैन त्यो चाहिँ हेर्नुपर्छ मैले नि यहाँ स्टोरमा जाँदाखेरि ग्रोसरी गर्दाखेरि जो पनि N95 मास्क लगाएर हिँडिरहेछ अब तिनीहरुले टेस्ट गराएको छ कि छैन हैन अब जस्तो दारी पाले मान्छेहरुको N95 काम लाग्दैन हैन डिफरेंट फेशियल स्ट्रक्चर भए मान्छेको चाहिँ N95 काम नलाग्न सक्ला प्रपर सील चाहिन्छ त्यो सील छैन भने त्यो लगाएर पनि केही फाइदै छैन So you mean surgical masks can be as effective if the patient is not actively symptomatic? Yeah, अब पेशेन्टलाई पनि मास्क लगाउने अनि आफूले पनि मास्क लगाउने अनि फेस शिल्ड पनि लगाउने it's like so you have like at least a couple of layers of protection. Dr. Rajan, you have some recommendation on N95? हजुर एम्समा चाहिँ त्यहाँ एकजनालाई डाक्टरलाई चाहिँ यस्तै 5 वटा N95 मास्क दिने अनि डे फर्स्टमा लगायो एयर ड्राई गर्यो अनि सेकेन्ड डे नेक्स्ट 5 थर्ड डे फेरि नेक्स्ट फोर्थ डे फिफ्थ डे अनि फेरि चाहिँ 5 दिनपछि फेरि फर्स्ट मास्क लगाउने त्यो भएपछि त्यो आफै स्टरलाइज हुने भयो त्यसै गरेर नि पर मास्क चाहिँ 4-5 टाइम्स लगाउनु मिल्ने यसले गर्दाखेरि चाहिँ करिब 1 महिनासम्म 4-5 वटा मास्कले पुग्ने यो पनि त्यहाँ एउटा प्रोटोकल थियो इन्डियामा त्यो आइडिया चाहिँ त्यही त्यो भाइरस चाहिँ पेपर र क्लथ मा चाहिँ धेरै लामो समय बाँच्दैन त्यसले गर्दाखेरि पेपर ब्यागमा राख्नुपर्ने हो There is another question. Sorry, who is speaking? I can share with you one more model of reusing N95s. Before that, actually, we need to comment on the misuse of PPEs. हामी चाहिँ एन्जाइटी डरको कारणले बाटोमा हिँड्नेले पनि रेगुलर नन कोभिड पेशेन्टको केयर गर्नेले पनि N95 लगाएर हुन्छ हैन no matter how many times do we repeat people are scared and they use it अब जति बेला चाहिने हो त्यति बेला चाहिँ नपुग्न सक्छ भन्ने कुरा भन्ने हो so we have to make that remark but let me tell you what we are doing in terms of reusing N95s or any mask for that matter त्यो ultraviolet चाहिँ is very easy to set up ultraviolet UVC room or cubicle and right now in Manmohan Cardiothoracic TU teaching they are reusing this actively by ultraviolet C in a room you put it name and कतिचोटी use भएको सब त्यहाँ लेखेर somebody collects it puts it in the ultraviolet room and they collect it next morning bring it to your room so you can reuse even if you don't have numbers of N95 like in AIMS you can do that
So ethylene oxide is more expensive, more control, but UV is very relatively cheap. It doesn't take much, but you have to just organize a room or cubicle to re-sterilize these N95s. That seems to be quite effective. And a lot of other centers also do that. That's also in the guideline. In fact, I'm reusing the N95s or the mask NMC ko guideline ma pani in IPC ma pani cha tyo. Thank you. Just wanted to share that that's possible to do if you don't have a lot of N95s. अनि just to add, ANMF ले अब हामीले त्यो UVCs को बारेमा अब different hospitals मा यसको भनौं त्यो सेटअप गर्ने कामहरु चाहिँ हामीले एक्सप्लोर गरिरहेछौं. We are trying to buy those UVC lights. If we get enough, then we have resources to manage, like set up those in different hospitals. So you guys can contact us if you know somebody who has UVC lights. Good, thank you. That's amazing. Now, changing track, Jagdish Joshi has asked a question. What will be the better criteria to choose the febrile patients for RT-PCR in Nepal? Is it still needed? Is travel contact history still needed, as we have already seen community transmission in many places in Nepal? This probably, I think Dr. Janak or Dr. Bhagwan, who are the guideline people, and then we can go to Raj and Neeraj about their experience. Sorry, let me unmute. Yeah, sorry. So I'm sorry, the question is about the PCR testing criteria. No, it's about what is the criteria? Do only febrile, like RT-PCR in febrile patients, do they have to have a travel contact history only? Are those the hotspots? But now we are seeing community transmission. Shouldn't we look at those people also? I guess that's the gist of it. Yes, there is the guideline has multiple criteria. So I don't think I can reiterate all the criteria right now. But the general idea is, the first priority are the people who have symptomatic people or healthcare workers who have been exposed. So that's the most, highest risk people. The second one is, of course, anybody who has symptoms and the clinician thinks that the person, the clinician suspects that person has COVID-19. So in that case, the clinician can order that. The third one is, people who are in the high-risk area and who have been exposed, even if they are asymptomatic, that's the way to do the contact tracing. So those are the major criteria, but there are several other criteria for testing. So it's not just the people who are exposed and symptomatic. Dr. Neeraj, what is your experience? Sorry, Bhagwan, go ahead. I think just to answer that question in particular to the bullet point, well, I think the question he's asking about is, can anybody with fever is eligible to do a PCR testing, even if he or she doesn't have travel history? Did I get the question correct? Yeah. Yes, that's the question. Actually, answer is no. The current guideline, आजको दिनसम्म बिहान पनि अलिअलि रिभाइज गर्नु पर्यो भन्ने प्रेसर आइरहेको थियो, and I was part of the discussions कि अहिलेको लागि चाहिँ travel history or contact history along with any symptom among three. And our contact history, how far ago in the past, is defined as 1 month so far. So contact history or travel history is necessary for any patient with fever. But if, as Janak said, COVID clinic ma basda, if a physician thinks that he is at high risk of getting this, he's suspicious, then you're entitled to order one. Okay. And there are other criteria to follow, 8 other bullet points. So straight contact history, travel history, now we can go fever like saying, point but as long as you are suspicious of the symptom, maybe you think that this guy might have a COVID, you're entitled to prescribe a PCR test. Dr. Neeraj, do you have anything to say to that? Yeah, I am totally agree with Dr. Bhagwan Koirala because तर अलिकति कन्टेक्स्ट फरक के हुन सक्छ भने अब नेसन वाइज पनि गर्दाखेरि अलिक जुन अब हट स्पटहरुको क्राइटेरिया अलि छुटे बनाउन पनि सकिन्छ होला. सपोज अहिले काठमाडौँमा कसैलाई फिभर आयो भन्दैमा त्यहाँ पीसीआर मा जाने ट्राभल हिस्ट्री हेर्न जरुरी छ. तर अब वीरगञ्ज र नेपालगञ्जको जुन एरियाहरुमा जुन बढी भेटिया छ
त्यहाँ कम्प्रोमाइज गर्न चाहिँ ठिक हुँदैन मेरो विचारमा। यो त्यहाँ चाहिँ हामी PCR मा जानै पर्छ ताकि फर्दर ट्रान्समिसन चाहिँ नहोस्, यसलाई ध्यान दिन जरुरी जस्तो लाग्छ। I think Dr. Bhagwan and Dr. Janak both agree with you that it really is at the attending physician's discretion, looking at everything, whether you go ahead and test or not. Let me give you an example just to just to elaborate on that, because it may not be clear to all the audience. So for example, Dr. Neeraj is in the clinic, and then a person comes to I mean, he's an expert, but any physician who is in the clinic, and then a person comes, the guideline clearly has a nice flow chart that says that a febrile patient has to be examined, and then the physician can always determine, does it look like COVID or does it look more like malaria? Or now we also have dengue. So it's the clinician's determination based on presentation, signs, and symptoms. And then they will also do the blood test and then see, does it look more like COVID or does it look like something else? So that's how a physician can determine, oh, it's, it doesn't look like typhoid, doesn't sound like malaria. This may be COVID. In that case, that physician can determine and order the test. So that's how we have, thought out. So the next question, thank you very much. The next question is by Roshina Thapa. She says that as per guidelines, eye and face protection needs either goggle or face shield. But we watched that in Wuhan and other places, they're using both. I want to put this forward that did they do double protection purpose or we actually need double protection to fight against COVID-19? This has really confused most of us sometimes. It sometimes makes us think if we see the guideline and other side observing a different picture. I mean, I think she's confused. Do we need both goggles and face shield, or can we use one or the other? Yeah, मैले यसको respond गरेको थिएँ फेसबुकमा हैन Wuhanमा चाहिँ I think at the time like we didn't have a lot of the knowledge was evolving. अहिले चाहिँ at least again based on the scenario and what sort of scenario you're working on. Frontline fever clinic अथवा यस्तोमा छ भने चाहिँ you don't know कसको risk कति छ. कोही एसिम्प्टोमेटिक होला, कोहीलाई कोभिड पनि नहुन सक्छ, रेगुलर इन्फ्लुएन्जा हुन सक्छ, अब तर त्यो चाहिँ अब अहिले कम होला हैन. त्यसले गर्दाखेरि रेगुलर फिभर क्लिनिकहरुमा काम गर्ने छ भने चाहिँ they need to have like good PPE. यदि एसिम्प्टोमेटिक पेशेन्ट छ अथवा नन एयरसलाइजिङ प्रोसिजर गर्दाखेरि चाहिँ यदि N95 छ भने लगाए N95 लगाए, यदि छैन भने चाहिँ सर्जिकल मास्क र फेस शिल्ड चाहिँ लगाउनु पर्छ. हरुमा चाहिँ डबल ग्लोभ चाहिँ अब इज लिटल ट्रिकी बिकज यहाँ पनि ग्लोभ के रे गाउनहरु अनि डबल ग्लोभको चाहिँ कन्जर्भ गर्नको लागि चाहिँ there's only certain scenarios where we double glove just to transport गर्दाखेरि चाहिँ अब ट्रमा होला अथवा मुभ स्ट्रेचर मुभ गर्दाखेरि चाहिँ च्यात्तिएला त्यस्तो केही हुन्छ भने चाहिँ डबल ग्लोभ गरिन्छ हैन. डबल ग्लोभ भनौं न, अब चारवटा ग्लोभ्स लगाएर अथवा दुईटा गाउन लगाउने हैन. अब जस्तो वुहानमा चाहिँ हाई डेन्सिटी एरियामा चाहिँ सर्टन आउटब्रेक म्यानेज गर्दाखेरि they were going in for a long duration of time अनि सबै कोभिड पेशेन्ट्सहरुलाई मात्रै हेर्ने high intensity area भएको हुनाले चाहिँ their PPE level of preparation was like very different. अब जस्तो एउटा दुईटा बिरामी हेर्नको लागि चाहिँ if you have enough PPE you can do that, but तर अब N95 नभएको बेलामा हैन the easiest way to protect yourself is like basic gown, this face shield, surgical mask, hand washing, hand sanitizer. बिरामीलाई पनि मास्क लगायो भने it just reduces the viral burden. त्यसले गर्दाखेरि मास्क फेस शिल्ड र मास्क चाहिँ लगाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ. The question was, can you hear me? Yeah, go ahead. Question, I think she can repeat it, but question was whether or not you need both goggles and the face shield. And answer is no, as per the guidelines, no, you need one. And regarding the N95, depending upon the case scenario, we've allowed, WHO has not recommended N95 for COVID clinics or unconfirmed cases or confirmed, but with no aerosolizing procedures. We have added that because of the context and the fear and anxiety level, and probably I think it's fair enough. So all confirmed cases are very highly probable cases. Close contact,
possible close contact, we've recommended N95s and face shield or glove or goggles, not goggles and face shield both. And I don't think that's recommended by any agency. Goggles or face shield to launu parदैन. Again, it depends. I think goggles or face shield भने जस्तो लाग्छ मलाई चाहिँ. तर हैन, अर्को प्रश्न चाहिँ रोज सिन्हाको त्यही प्रश्न थियो. Maybe I like misread it. It all depends on like how well resourced you are. WHO protocol is more like global. तर यहाँ पनि त्यही CDC ले भन्दाखेरि सुरुमा चाहिँ N95 लाउनुपर्छ भने अब N95 पनि नभएपछि you can then they downgraded it to like surgical mask and then they downgraded it into like everyone should wear like cloth mask. Even healthcare workers can use their own cloth mask. I'll have hospital non-patient interaction like you're okay to use like your homemade mask, and a lot of my colleagues actually wear that. So the final thing is that you either wear goggles or face shield. You don't need both. There's one question that's very interesting. Rajan, Neeraj, are you seeing PCR testing for renters required by landlords? Is that a government policy? Someone is asking. Landlords magirasa PCR testing garnu before they give their apartments or houses. अहिले त्यस्तो भइरहेको छ प्र्याक्टिसमा यो फियर फ्याक्टरले गर्दाखेरि भाडामा बस्नेहरूलाई चाहिँ ठाउँ-ठाउँमा चाहिँ जाँच गरेर आउनु भनेर चाहिँ भनेको छ. अब त्यो पनि त्यही हामी पनि स्वास्थ्य कर्मी पनि सुरुमा आत्तेका थियौँ. त्यो पनि एक प्रकारको फियर नै हो. मेनली यसमा चाहिँ कम्युनिकेसन, काउन्सिलिङ, हेल्थ एजुकेसन भयो भने बिस्तारै त्यो बाटो हट्छ होला. काहीँ ठाउँ-ठाउँमा चाहिँ रुमरहरू घरबेटीले चाहिँ त्यो जाँच गरेर नेगेटिभ आएपछि मात्रै बस्न दिने भन्ने. बरु I want to clarify something about community transmission, February, if you have some time. Yeah, go ahead, please. जुन अब कुरा थियो मतलब सबै ज्वरोको बिरामीको चाहिँ आरटीपीसीआर गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा I think now we have to classify जुन नेपाल जुन होल जियोग्राफी छ हामीले अहिलेसम्म जुन WHO को नो केसेस, स्पोराडिक केसेस, क्लस्टर अफ केसेस र कम्युनिटी ट्रान्समिसन छ. And I think now it's time to have to clear होल कन्ट्री नै कम्युनिटी ट्रान्समिसन भन्नु पनि मिल्दैन. अहिलेसम्म हामीले कम्युनिटी ट्रान्समिसन भनेर प्रमाणित गरेको पब्लिक हेल्थ उसले छैन. क्लस्टर अफ केसेस र कम्युनिटी ट्रान्समिसन चाहिँ थोरै फरक छ. एउटा कन्ट्याक्टबाट चाहिँ अरू धेरै व्यक्तिमा सरेको छ, त्यो चाहिँ जो सरेकोलाई चाहिँ हामीले पहिलो पोजिटिभसँग क्लियर कट जोड्न सक्छौँ, लिङ्क गर्न सक्छौँ. द्याट इज क्लस्टर अफ केसेस. धेरै केस हुँदैमै क्लस्टर हुन्छ भन्ने छैन, त्यो चाहिँ जोड्न सक्छौँ भने. कम्युनिटी ट्रान्समिसन भनेको चाहिँ एक पोजिटिभबाट अरूमा सरेको चाहिँ एक्ज्याक्टली 1-to-1 रिलेसनसिप छैन, विच क्यान नट बी प्रुभड बाई कन्ट्याक्ट ट्रेसिङ हो नि. द्याट इज कम्युनिटी ट्रान्समिसन. नेसन वाइज हामीले पोलिसी लेभलमा हामी कुन स्टेजमा छौँ भनेर मलाई लाग्छ कम्युनिटी ट्रान्समिसन भनेको जस्तो मलाई लाग्दैन. त्यो पनि हामीले होल कन्ट्री क्यान नट बी इन कम्युनिटी ट्रान्समिसन. हरेक जियोग्राफी फरक हुनसक्छ. जस्तै नेपालगञ्ज वीरगञ्ज कम्युनिटी ट्रान्समिसन छ भने हुम्ला स्पोराडिक हुनसक्छ. उनीहरूले यसलाई रिम्यापिङ गर्नुपर्ने हो कि प्रोफेसर भगवान सरहरू हुनुहुन्छ. I think we have to remap this level of community transmission कुन छ भनेर हरेक प्रोभिन्स वाइज, डिस्ट्रिक्ट वाइज, इभन द स्थानीय निकाय वाइज रिम्यापिङ गर्यो भने त्यसको एप्रोच थोरै पिपी लगाउने नलाउने फिभर क्लिनिकमा त्यसले पनि फरक पार्छ जस्तो लाग्छ. किनभने जुन कुरा चाहिँ हुम्लामा लागु हुन्छ फिभर क्लिनिकमा त्यो कुरा नेपालमा लागु नहुन पनि सक्छ. उनीहरूले लोकल सिनारियो वाइज चाहिँ यो ट्रान्समिसनलाई रिक्लासिफाई गर्नुपर्छ. र एक्युट फेब्रुअरी इलनेसको कज हामी कहाँ एज यु नो There are many causes of acute febrile illness. नेपालको गाइडलाइन पनि छ. I think अलरेडी यसमा चाहिँ अब टाइफाइड, टाइफस, लेप्टो, डेङ्गी, मलेरिया, अब कोभिड भन्दा भन्दै फेरि त्यो छुट्न पनि हुन्न. फेरि वी हेभ टु थिङ्क इन द्याट लाइन अल्सो. फेरि अब टाइम आइरहेको छ, अब यो डेङ्गीको टाइम आइरहेको छ बिस्तारै. अब त्यसपछि सँगसँगै मलेरिया, त्यसपछि अरू चाहिँ स्कब, टाइफस अब सुरु हुन थाल्छ हाम्रो जुन जुलाईबाट अगस्त सेप्टेम्बरसम्म. उनीहरूले चाहिँ ओपिडी बेसिसमा चाहिँ इफ यु डोन्ट हेभ द डायग्नोसिस, इफ यु गिभ डोक्सीसाइक्लिन 100 mg BD for 7 days, azithromycin 500 mg BD for OD for 5 days, we are treating lepto, we are treating enteric, we are treating scab typhus of the recurrent infection. So अहिले त्यसले ट्रिट नगर्ने भनेको चाहिँ कमन इन्फेक्सनमा हाम्रो पार्टमा चाहिँ द्याट मलेरिया एन्ड डेङ्गी. उनीहरूले चाहिँ त्यो ब्ल्याङ्केट ट्रिटमेन्ट गर्दाखेरि पनि इफ यु हेभ रिसोर्स फोर्स सेटिङमा चाहिँ राम्रो खालको एउटा मेसेज जान्छ. र त्यो फेरि नेपालको गाइडलाइन पनि हो 2073 को इन्फेक्सन डिजिज ट्रिटमेन्ट गाइडलाइन. उनीहरूले सबै कुरा सबै ठाउँमा लागु हुन सक्दैन, ठाउँ अनुसारको व्यवस्था हुनु जरुरी छ जस्तो लाग्छ यसमा.
Okay, thank you so much. I have two very important questions, then we'll wrap up. One is politicians are getting tested. Shouldn't health workers who are actually in the front line start getting tested? I think that was from Pragya Ghimire. I guess Dr. Bhagwan Karala is the ideal person to answer this. And do you want to answer that? Am I putting you on the spot? No, I love this question. Very, very important question. यो चाहिँ हामीले पहिले नै हामी यति बेला डिस्कसनमा भयौँ गाइडलाइनहरुको पोइन्ट थियो यो कि healthcare workers, even if they are not symptomatic and are working at the front lines, should be allowed to be tested. It is a voluntary thing. र guideline clearly point number 7 के कतिमा राखेको छ. What actually happened was there were so many applications or the requests came in. जुन frontliner भन्दा पनि whole healthcare hospital को सबै नाम आएपछि ministryले apparently, I was not involved in denying that. त्यो त मैले त पछि question गरे. So they could not do it at one time. But again, यो politicianहरुको कुरा हुने सुनेपछि मैले I had fierce objection to that. Just because somebody is a samsad, you do testing, you have not done enough testing for health workers भनेर हामीले कुरा उठाएको. Again, to summarize, the point is well taken. त्यो चाहिँ guideline मा पनि राखेको छ. So those who are dealing with COVID clinic or probable cases or confirmed cases, health workers are all eligible to be tested. Now, if somebody denies to do the test, then you can raise it directly. Either call ministry guys in 112 number case, or you can even call me, then I can pursue calling ministry people. So all healthcare workers who are in the front lines are eligible to be tested. बिचमा अलिकति हेजिटेसन भएर भोल्युम धेरै आएको हुनाले रोकेको चाहिँ रहेछ मैले पछि थाहा पाएँ थियो, but I'll take it up personally to ministry so that they do the test. And the guideline is clearly allows you to do that. Dr. Neeraj or Dr. Rajan, would you like to say what's happening there? तपाईहरुको टेस्ट भइराछ है नि हेल्थ केयर वर्करलाई? हजुर, हेल्थ केयर को टेस्ट भइराछ. जसरी मैले आफ्नो टेस्ट फर्स्ट टेस्ट मैले 9 डे मा दिए, सेकेन्ड टेस्ट मैले 16 डेज मा दिए, थर्ड टेस्ट मैले 24 मैले आफ्नो 3 पटक गरे. हामी यहाँ जसको ड्युटी सिडिन्छ उसले चाहिँ दिइरहेको छ र कमन पनि ओपीडी मा बस्ने डाक्टरहरुलाई चाहिँ एकपल्ट हामीले गरेका छौं, अब फेरि सेकेन्ड टाइम गर्छौं. Good to hear that. Good. That very important question was from A Kidwai. Dr. Neeraj, did you want no Rajan, did you want to say something on this? Yes ma'am. नेपालगञ्जमा चाहिँ जुन हाम्रो इमर्जेन्सीको मेडिकल अफिसरहरु उहाँले गर्न भन्दाखेरि चाहिँ अलिकति म्यानेजमेन्टबाट अलिकति प्रायोरिटीमा नपरेको जस्तो आइराखेको छ. जो फ्रन्ट लाइन चाहिँ इमर्जेन्सीमा ड्युटी गर्नु भएको छ उहाँहरु इच्छुक हुनुहुन्छ गर्न. सायद विस्तारै त्यो समस्या सल्भ होला. हाललाई चाहिँ उहाँहरुको जाँच हुन सकिरहेको छैन. ER general, are they involved in the COVID screening clinic also? ER means इमर्जेन्सीमा फिभर भ्याक्सिनहरु पनि आइराखेको छ. I see what you saying. मैले बुझे directly COVID मा नभए हुनाले भनेर register गरे होला. I think we should push it, and ER is also at risk. अब ठ्याक्कै गाइडलाइनले चाहिँ ER लाई भनेर भनेको छैन, तर I think there is a good reason to argue. कुरा गर्नुलाई थियो नेपालगञ्ज is at a higher risk. I think it's a good enough reason for them to be tested. यो चाहिँ अलिकति पुश गर्ने कुरा हो, but that should be done. म एकचोटी त्यहाँ अब मैले तपाईले भन्दा पनि हुन्छ, नेपालगञ्ज is in the center of attention, and I will also bring it up. And then the other question was very important, I think, is what are the suggestions on opening OPDs as there are limited testings and we cannot know who is COVID plus or not, especially in Dr. Rajan, Dr. Neeraj's place. OPD khulne ke tapaharko because you really don't know who is positive or not. First things क्वेशन चाहिँ राखिहालौं. अहिले भर्खरै एउटा मन्त्रालयको नोटिस आएछ ओपीडी खोल्ने भनेर. नेपाल भरिको सबै संस्थालाई चाहिँ इन्फेक्सन प्रिभेन्सनको मेजर लिएर ओपीडी खोल्नुहोस् भनेर निर्देशन आछ. यो ओपीडी खोल्नु भन्दा पहिले चाहिँ कुनै एउटा इन्टरिम केही गाइडलाइन आउनु पर्यो. इन्फेक्सन प्रिभेन्सन देखि लिएर हेल्थ केयर वर्करलाई टोटल पब्लिकलाई कसरी बचाउने भन्ने कुरा चाहिँ आउनु पर्छ. यो चाहिँ नोटिस चाहिँ आइसकेको छ. डाक्टर राजन कन्टिन्यू. अब यो ओपीडी खोल्ने कुरा पनि ठाउँ अनुसार फरक हुन्छ जस्तो लाग्छ मलाई.
जस्तै जहाँ अलिकति केसहरू बढिरहेको छ त्यो ठाउँमा चाहिँ वी हेभ टु भेरी कसियस, भूपेन्द्र सरले भने जस्तै। र हामीले एकैचोटि भिडभाड गर्नुहुन्न। जसरी हामी कहाँ विदेशतिर हुन्छ पहिला नै बुक गर्नुपर्ने सिस्टम, अहिले केही समयको लागि चाहिँ जहाँ अलिकति बढी कोभिड-19 को पेसेन्ट छ त्यहाँ प्री बुक गर्ने र फिक्स केसहरू लिने। फर इक्जाम्पल 30 केसेस 40 केसेस पर डे, ताकि हामी कहाँ सिजनमा मेडिसिन ओपिडीमा मात्रै 250, 300, 400 जना बिरामी हुन्छ ओपिडीमा पनि, त्यस्तो चाहिँ लोड अहिले धान्न सक्दैन जस्तो लाग्छ। 30-40 पेसेन्ट्स पर डे, त्यो पनि प्री फोन नम्बर दिने हामीले पब्लिक मिडियामा, र फोन गरेर पहिला बुक गरेको हुनुपर्ने, र बुक गरेको व्यक्तिलाई मात्रै दिने। अरू त इमर्जेन्सीको लागि इमर्जेन्सी सर्भिस छँदैछ। हामीले अहिले ओपिडीमा नै भेटभाट गरेर हो नि मलाई लाग्छ झन् अहिलेसम्मको यो उपलब्धि पुग्न सक्छ। अब फेरि हामीले क्रोनिक इलनेस अरूलाई सर्भिस नदिने पनि कुरा हुँदैन, त्यही बहानामा फेरि ओभरवेलमिङ गरेर थप समस्या निकाल्ने पनि कुरा हुँदैन। उनीहरूले चाहिँ मलाई लाग्छ कन्ट्रोल नम्बर दिएर सम 30-40 नम्बर चाहिँ हेर्ने र बिस्तारै चाहिँ सबै म्यानेज गरिसकेको अवस्थामा सङ्ख्या बढाउन सकिन्छ जस्तो लाग्छ। एकैचोटि चाहिँ फेरि जेनरल ओपिडी गरियो भने चाहिँ रस यस्तो भिड हुन्छ जुन सोसियल डिस्टेन्सिङदेखि सबै मेजर चाहिँ सरकारी अस्पतालमा स्पेसली तराईको जिल्लाहरूमा त मलाई लाग्छ सम्भव छैन। डाक्टर निरजलाई पनि थाहा छ, यो तराईमा त मेडिसिन ओपिडीमा त गर्मीमा त 200-300 जना बिरामी हुन्छ, त्यो सम्भव होला जस्तो लाग्दैन। पोलिसी लेभलबाट अब प्रोफेसर भगवान सरहरूले नै यसमा अलिकति कन्ट्रोल रिलिज खालको चाहिँ मेकानिजम कति पनि नखोल्ने र पुरै खोल्नेको बिचमा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। हो, एक्ज्याक्टली। म अलिकति थपिहालेँ। वास्तवमा अब कस्तो नि, गभर्मेन्ट इन्स्टिच्युटमा चाहिँ खोलेको भोलिपल्ट पेसेन्टको भिड असाध्यै बढ्ने सम्भावना छ। हजुर, त्यसमा चाहिँ अब नखोल्दा नन कोभिड पेसेन्टले अहिले दुःख पाइरहेकै छन्, हामीले देखेका छौँ। नन कोभिड जसले एकदम निड छ सर्भिस, तिनीहरूले सर्भिस अलिकति नपाएको अवस्था पनि छ, त्यसलाई पनि ध्यान दिनुपर्छ। तर त्यो भन्दैमा हामीले चाहिँ लकडाउन भन्दा पहिलेको अवस्थामा जाने गरी ओपिडी खोल्ने हो भने अहिलेसम्म जति कन्ट्रोल छ त्यो चाहिँ घुम्न सक्छ। त्यसैले इन बिट्विन हामीले कसरी र पर्फेक्टली एकदम मोस्ट एसेन्सियललाई मात्र सर्भिस दिने हो, सोसियल डिस्टेन्स मेन्टेन गरेर अरू प्रिभेन्टिभ कन्ट्रोल मेजर्सहरूलाई राखेर त्यो चाहिँ अहिले देशभरि एउटा मेसेज जानुपर्छ यसरी गर्ने भनेर, त्यसपछि सञ्चालन गरियो भने चाहिँ बुद्धिमत्ता हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। Thank you, Dr. Bhupen and Dr. Rajan. I think the guideline and policy makers, some of them are over here and listening intently to your questions and concerns. Dr. Janak, did you want to say something? Yeah. Let me make a couple of points. Excellent point, Dr. Rajan. यो के भन्छ, हाई रिस्क, लो रिस्क, मिडियम रिस्क गरेर चाहिँ त्यो अनुसार पोलिसी बनाउनुपर्छ, किनभने नेपाल इज नट द सेम, कर्णाली इज नट सेम एज नेपालगञ्ज और होइन वीरगञ्ज और विराटनगर और उदयपुर। त्यसले गर्दाखेरि वी हेभ टु मेक सेपरेट रूप। यसको बारेमा चाहिँ नेपाल मेडिकल एसोसिएसनमा भर्खर लास्ट विक उहाँहरूले चाहिँ यहाँको सिनियर मोस्टहरूलाई बोलाएर गर्नुभएको थियो। आई हेड एन अपर्च्युनिटी एज एन इन्भाइटेड गेस्ट। आई एम नट द सिनियर मोस्ट प्र्याक्टिसनर इन नेपाल, सो आई हेभ नथिङ टु सेयर फ्रम माई एक्सपिरियन्स। तर त्यहाँ चाहिँ एडभाइजर ग्रुपमा मलाई बोलाउनु भएको थियो त्यो, अनि त्यहाँ चाहिँ यो कुराहरू उठेको थियो। नेपाल मेडिकल एसोसिएसन रिप्रेजेन्ट्स अल नेपाली डाक्टर्स त्यहाँ भएको थियो र उहाँहरूले चाहिँ गएर चाहिँ उहाँ त्यहाँ प्रेसिडेन्टले चाहिँ मेसेज लिएर गएर मन्त्रालयमा कुरा गर्छु भनेर भन्नुभएको थियो है, नम्बर 1। नम्बर 2 चाहिँ भोलि यो ठ्याक्क कोइन्सिडेन्टली भोलि चाहिँ यस्तै एउटा अर्को ग्रुपलाई चाहिँ मिनिस्ट्रीले चाहिँ एडभाइज गर्नलाई बोलाएको छ हाम्रो यो हाई रिस्क लो रिस्कमा चाहिँ के गर्ने भनेर। आई विल डेफिनेटली टेक दिस मेसेज टु द्याट ग्रुप। Okay, now one last question. Thank you, everybody. One last question is, hold on. I think it's about documents and other equipment and all that. Do we need to, how do we sterilize that? Do we need to sterilize that? Is that in the guideline? I think that's something like that. Is that in the guideline? And Dr. Janak, sterilizing, stuff that goes in and out of documents and hard equipment. Documents from hospitals, or is it? How can documents be sanitized? That people use paper copies here, I guess, and incoming hard copy files and equipment used during site visits. Can you suggest a method to sanitize them? Oh, from site visits, so they could be contaminated. Okay, so I mean, in general, I was just saying that if it's a mail coming from the post office, then generally it's in the transition for several days, so there is no chance of contamination unless the
person who's carrying the mail itself has COVID. Hopefully they're not carrying the mail. तर यो जुन चाहिँ फिल्डबाट यो स्याम्पलहरू लिएर आउँदाखेरि कन्टामिनेटेड फाइलहरू तिनीहरू छ भने द बेस्ट थिङ इज टु स्प्रे विथ डिकन्टामिनेन्ट or depending on the type of the material you can either use alcohol or you can use the best thing is the bleach, chlorine, and chlorine containing sanitizer or use गर्ने हो बाहिरपट्टि अथवा if there is no rush you can leave it outside for 3 days. That's the general rule. Although your cardboard paper or 24 hours matrai dekhako cha research ma chai that's how long the virus can survive. Tara ke bhane just to take extra precaution you can leave it for 3 days outside in the air or in the sunlight. I don't think you need the sunlight because there's not much I mean I don't think there is not much sun. It rains every day here these days. त्यसले गर्दाखेरि त्यसो गर्न सकिन्छ. Doctor, this question was from Mr. Saraf, and I think Rajan, did you want to answer that question also, or am I just probably not? I think it's almost 2 hours since we started. It's very helpful talk. Thank you all for joining. Just an announcement, we will have 2 more webinars, one on pregnancy and COVID-19. We are finalizing our speaker. We already have one from here, Dr. Genath Baral from Nepal, and we are having one more moderators from Nepal. And the next one is surgery and COVID-19, like how to do routine surgeries or how to open up your routine surgeries or how to handle surgery cases with COVID-19 situation. Dr. Sushil Raj Pandey, who is a colorectal surgeon here in US, he will be a speaker. Dr. Anil Karki has agreed to work on it, and there is another doctor, Dr. Gupta. He will also attend that as a speaker, and we will be sharing that information soon on our Facebook page as well. If we like, and then the one more comment that Dr. Bhupesh has said, all the speakers are on Facebook now. There will be some questions, then you please feel free to join the conversation on Facebook and answer them in person so that you can just reply those there for those all questions that we have not answered yet. So I would like to thank everyone. Dr. Sangeeta, you did a great job moderating this session, and if please go ahead and wrap it up from your side. Thank you. Okay, so we'll wrap it up now. The only comment that I want to make is I think it was very helpful for Dr. Neeraj and Rajan to come and talk about their experiences. You guys are in the forefront and probably are able to train other people. Actually, you really learned a lot. You might be able to train us also. The other thing that I want to say is the guidelines are there on NMC website. I think it will be updated soon. Please use those guidelines. And if there are any questions or concerns, just email Dr. Bhagwan or Dr. Janak directly. We will give you their email address. I will. Okay, thank you very much. We'll wrap up for tonight. Good night. Namaste. Good night. Good night, everybody. Nice to meet you guys. Very good. Thank you. Namaste. Thank you for coming. Namaste,